दर्शकवृन्द नमस्कार। नेपाली श्रम बजारमा वार्षिक 4,50,000 भन्दा बढी युवाहरू रोजगारीको खोजीमा आउने गरेको विभिन्न सरकारी तथ्याङ्कहरूले देखाउँछ। तीमध्ये 25% पनि स्वदेशमा रोजगारी पाउन सक्दैनन्। यो तथ्यले पनि स्वदेशी श्रम बजारको विकराल अवस्था छर्लङ्ग पार्दछ। बेरोजगारीको यस्तो भयावह अवस्थाले नेपाली श्रम बजारको व्यवस्थापनको पाटोलाई चुनौती मात्रै थपेको छैन कि डरलाग्दो भविष्यतर्फ पनि इङ्गित गरिरहेको छ। बेरोजगारीको यही अवस्थाको फलस्वरूप बाध्य भएर खाडी मुलुक लगायत मध्यपूर्वी मुलुकहरूमा प्रत्येक दिन 1000 देखि 1500 सम्म नेपाली युवाहरू विदेशिन बाध्य भइरहेका छन्। युवाहरू विदेश जानु पूर्व र विदेशमा समेत विभिन्न समस्याहरू भोग्न बाध्य छन्। आजको एनटियुसी श्रम संवादमा वैदेशिक रोजगारीको अवस्था, चुनौती एवं सुरक्षित र मर्यादित वैदेशिक रोजगार कसरी बनाउन सकिन्छ भन्ने विषयमा बहस गर्ने प्रयासमा छौँ। बहसका लागि आज हामीसँग अतिथिहरू हुनुहुन्छ। खिलानाथ दाहाल, निवर्तमान अध्यक्ष नेपाल ट्रेड युनियन कांग्रेस, दीपक काफ्ले, महानिर्देशक वैदेशिक रोजगार विभाग, त्यसैगरी कमल तामाङ, कार्यवाहक अध्यक्ष नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ। उहाँ तीनैजनालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। सुरुमा म खिलानाथ दाहालजीबाट जान चाहन्छु। अहिले नेपालमा रोजगारीको अवस्था के छ? करिब 4,50,000 युवाहरू वर्षेनी श्रम बजारमा आउँछन्। तीमध्ये मात्र 25%ले जेनतेन रोजगारी पाउँछन् भनिरहँदा रोजगारीको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ, के छ? धन्यवाद। यहाँले नै राखिसक्नुभयो। नेपालमा हरेक वर्ष करिब 4,50,000 रोजगारीको बजारमा आउँछन्। उनीहरूमध्ये 25%ले पनि रोजगारी प्राप्त गर्न नसकेको अवस्था छ। नेसनल लेबर फोर्स सर्वेको आधारमा जुन 2018-19 नेसनल लेबर फोर्स सर्वे आएको छ, त्यसले हेर्दाखेरि करिब 1,25,00,000 जति श्रम शक्ति छ नेपालमा, जो काम गर्ने श्रम शक्ति छ, जसमध्ये अनौपचारिक क्षेत्रमा 90% भन्दा बढी काम गरिरहेछन्। औपचारिक क्षेत्रमा 10% को हाराहारीले मात्र पाइराखेका छन्। मुख्य गरी औपचारिक क्षेत्रमा काम गर्दै गर्दा पनि निजामती कर्मचारीको रूपमा काम गर्नेछन्, शिक्षकको रूपमा काम गर्नेछन्, सेक्युरिटीको निकाय आर्मी र प्रहरीमा काम गर्नेहरू छन्, र त्यस्तै गरी विभिन्न कल कारखानाहरू काम गर्नेछन्, र विभिन्न उद्योग धन्दाहरूमा काम गर्नेहरूमा छन्, र विभिन्न ट्रेनिङ कम्पनीहरू व्यावसायिक प्रतिष्ठानहरूमा काम गर्नेछन्। त्यहाँ काम गरिराखेकाको अवस्था पनि रोजगारी प्राप्त गरेका छन्, तर रोजगारी प्राप्त गर्नले पनि अझै धेरै ठाउँमा न्यूनतम ज्याला पाइरहेको अवस्था छैन, र न्यूनतम ज्यालाको अवस्था अझै कार्यान्वयन भएको अवस्था छैन। किनभने राज्यले 15,000 दिने भनेको छ प्रति महिना, तर प्रति महिना 15,000 पनि प्राप्त गरेका छैन। चिया बगानमा काम गर्नेहरूले जुन औपचारिक क्षेत्र मानिन्छ, तर त्यहाँ पनि न्यूनतम ज्याला पाएका छैन। यातायात क्षेत्रमा पाउनेहरूले पनि उनीहरूको जीविकोपार्जनको कहीँ पाएका छैन, र कन्स्ट्रक्सन क्षेत्रमा पाउनेहरूले पनि पाएका छैन। यो मैले के हो भने स्वरोजगार मात्रै होइन, अन्य क्षेत्रले पाएको छैन। स्वरोजगारको कुरा गर्दा वा ज्यालादारीको कुरा गर्दाखेरि ज्याला आर्जकहरू सालाखाला 45 लाख छन् भन्ने हाम्रो अनुमान छ। 45 लाख मध्ये उनीहरू दैनिक ज्याला पाएका छैनन्, पाउन सकेका छैन। केही ठाउँमा मजदुरहरू पनि नपाइएको भन्ने अवस्था छ। कन्स्ट्रक्सनको केही क्षेत्रहरूमा मजदुरहरू जुन मजदुरहरू हुनुपर्थ्यो त्यो सङ्ख्यामा, त्यो क्वालिटीको छैन भन्ने व्यवसायीहरूको धारणा छ। यद्यपि हामीले हेर्दाखेरि मिनिमम नपाउनेहरू पनि धेरै छन्। यो सन्दर्भमा हेर्दाखेरि मैले सक्न लाग्यो, यो सन्दर्भमा हेर्दाखेरि हामीले के हेरौँ त भन्दाखेरि रोजगारीको बजारमा 4,50,000 आउँछन्, तर त्योभन्दा पनि बाहेक अगाडिको वर्षहरूमा जुन रोजगारीको बजारमा आइरहेछन् तिनले पनि निरन्तर रूपमा रोजगारी प्राप्त गर्न सकेका छैनन्, र रोजगारी प्राप्त नभएको कारणले गर्दा उनीहरूको दैनिक जीवन धान्न अत्यन्तै कठिन अवस्थामा छ। जुन 25% छ, त्यो 25% भित्र पनि राज्यले तोकेको र श्रमिकले आफ्नो जीवनयापन गर्नको लागि पाउनुपर्ने श्रमको फल पाएको छैन। त्यो स्थिति देखिँदैन। अहिले म इक्जाम्पल यहाँलाई दिन्छु। सरकारी निकायहरू हामीले अलि अगाडि 3-4 वर्ष अगाडिको एउटा हो, अहिले पछिल्लो अवस्थामा पनि पाइरहेको छैन भन्ने छ। पार्लियामेन्टमै काम गर्ने त्यो सफाईको काम गर्नेहरू र अन्य क्षेत्रमा काम गर्ने मजदुरहरू चाहिँ त्यो सप्लायरले सप्लाई गर्छ। त्यसै गरी विभिन्न कम्पनीहरूमा पनि
सप्लायरहरूले चाहिँ के भने कामदारहरू नेपालमा सप्लाई गर्ने गरेको छ। तर उनीहरूले शुद्ध न्यूनतम ज्याला नपाएको अवस्था छ। त्यहाँ हेर्दाखेरि उहाँहरूलाई सोध्यो भने उहाँहरू के भन्नुहुन्छ भने हाम्रो भित्रको होइन यो त, कम्पनीले पठाएको, हामीले पठाएको होइन, हामीले तलब भत्ता दिए होइन, कम्पनीसँग एग्रिमेन्ट गरेको भन्ने छ। तर कम्पनीसँग एग्रिमेन्ट गर्दै गर्दा पनि न्यूनतम ज्यालाभन्दा तलब पाउने गरी एग्रिमेन्ट गर्न पाइँदैन भनेर कानुनले भनेको छ। त्यो सन्दर्भमा पनि के रह्यो त भन्दाखेरि त्यहीँभित्र पनि पहिलो त रोजगारी पाएको छैन, दोस्रो पाएको रोजगारी जुन भनिएको छ, रोजगारी पाएकोले पनि न्यूनतम ज्याला वा न्यूनतम सुविधाहरू प्राप्त अझै गर्न सकेको छैन। यो हो देशभित्रको रोजगारीको अवस्था। म वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक सरसँग जान चाहन्छु कि देशभित्र रोजगारी नपाएपछि युवाहरू विदेश जान बाध्य छन्। अहिलेको अवस्थामा नेपाली युवाहरू विदेश जानुको मुख्य कारण रोजगारी मात्रै हो या अरू केही कारणहरू तपाईँ पाउनुहुन्छ? धन्यवाद। खास गरी चाहिँ यहाँले भन्नुभयो, खास गरी वैदेशिक रोजगारीको विषय भनेको चाहिँ एउटा विश्वव्यापी एजेन्डा हो र हाम्रो मुलुकभित्रको एउटा सामाजिक विषय पनि हो। हजुर। मानिसहरू चाहिँ अहिले हामीले पृथ्वीलाई साझा घर भन्छौँ। त्यसो भनिसकेपछि पृथ्वीको जुनसुकै ठाउँमा गएर आफ्नो सिप दक्षता उपयोग गर्न सक्ने एउटा पाटो छ भने अर्को पाटो हामीलाई न्यूनतम जीवनयापन गर्नको लागि आफू बसेको ठाउँमा चाहिँ आफ्ना आवश्यकताहरू पुरा हुँदैनन् भने त्यो आवश्यकता पुरा गर्नको लागि हामीले गर्ने प्रयत्नमा पनि वैदेशिक रोजगार जोडिन्छ। यसो गर्दाखेरि चाहिँ हामी विश्वव्यापी एउटा चाहिँ विश्वमा भएका 200 भन्दा बढी मुलुकहरूमा हामी संयुक्त राष्ट्र सङ्घको सदस्य 1955 देखि हुँदै आएका चाहिँ राष्ट्र हौँ र विश्वव्यापी हाम्रो एउटा सञ्जाल भएको र 170 भन्दा बढी मुलुकहरूसँग चाहिँ हाम्रो दौत्य सम्बन्ध भएको सन्दर्भमा हामीले विश्वव्यापी लहरमा समाहित भएर जाने क्रममा पनि वैदेशिक रोजगार चाहिँ एउटा विषय बनेर आउँछ भने अर्को आफ्नो न्यूनतम आवश्यकता पुरा गर्ने क्रममा हामीले चाहिँ श्रम गर्न आफ्नो गन्तव्य छोडेर जाने क्रममा पनि यो जोडिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले दुवै पाटोबाट हेर्नुपर्छ। संसारमा जति पनि लेबर माइग्रेसनहरू हुन्छ लगभग 60% विश्वव्यापी माइग्रेसनको 60% चाहिँ लेबर माइग्रेसन हुन्छ मोटामोटी। त्यो हिसाबमा हामी त्यसको एउटा अङ्ग हौँ। अब अहिले हामीले पछिल्लो समय चाहिँ विश्वव्यापी हामीले चाहिँ इन्डिकेटरहरू हेऱ्यौँ भने सबभन्दा धेरै रेमिटेन्स ल्याउने विश्वका 10-15वटा मुलुकहरूभित्र नेपाल पर्ने। नेपालले चाहिँ वैदेशिक रोजगारबाट प्राप्त गरेको साधन स्रोतबाट आफ्नो पारिवारिक विकास, सामाजिक विकास र मुलुकको आर्थिक समुन्नतिमा काहीँ न काहीँ चाहिँ सहभागी हुने भन्दाखेरि त यो विषय एउटा विश्वव्यापी एजेन्डाको रूपमा पनि यो छ। अर्को कुरा अब व्यक्तिको पार्टबाट हेर्नु पर्यो भने काहीँ ऊ चाहिँ अब आफ्ना समस्याहरू पुरा नभएको सन्दर्भमा पारिवारिक व्यवस्थापनको लागि, आफ्नै जीवनको व्यवस्थापनको लागि पनि ऊ विदेश जानुपर्ने अवस्थाहरू छ। यसले गर्दा यो एउटा अत्यन्तै ठुलो सामाजिक विषय हो जो चाहिँ मुलुकको एउटा सीमाभित्र र मुलुक बाहिर पनि जोडिने भएको कारणले नै हामी चाहिँ अहिले सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ। हामी विश्वव्यापी दिगो विकासको एजेन्डाको पक्ष राष्ट्र हौँ। हामी त्यहाँ समेत जोडिएर आउँदाखेरि त यो त विश्वव्यापी मुद्दा हो र यसले पारिवारिक सुधार, एउटा मुलुकको सुधार र चाहिँ एउटा विश्वव्यापी अभियानमा पनि समाहित हुने सबै चिजमा यो जोडिन्छ। कमल सर, वैदेशिक रोजगारीमा जानुको कारण दीपक सर भनिसकेपछि त्यहाँ समस्या चाहिँ के छन्? तपाईँहरूले के पाउनुहुन्छ? तपाईँहरू त कामदारसँग प्रत्यक्ष रूपमा जोडिनुहुन्छ, स्वदेशदेखि विदेश जाँदासम्म र विदेशमा उनीहरूले गरिरहेको कामसम्ममा तपाईँहरूले के पाउनुहुन्छ? यो के पाउने भन्दा पनि हामी चाहिँ एउटा प्राइभेट सेक्टरको एउटा मेजर स्टेक होल्डर हो। करिब आजको दिनमा 855 एजेन्सी साथीहरू हुनुहुन्छ। सरकारले कतिपय देशहरूमा G2G MI पनि गरेको छ, कतिपय देशमा गरेको पनि छैन। कतिपय मुलुकहरूमा एम्बेसी छ, अलिकति नेपाली कामदारलाई सहज पनि छ। कतिपय देशहरूमा कन्सुलर पनि छैन, एम्बेसी पनि छैन। त्यो देशमा केही नेपाली कामदारले समस्या पनि भोगिरहेछ। अब यो केही पाउने र केही गुमाउने भन्दा पनि पहिलो कुरो त हाम्रो नेपालभित्रको पृथक अलिकति फरक छ। पाउने मतलबमा मैले तपाईँहरूले के पाउनुहुन्छ भन्दा पनि त्यहाँ कामदार गइसकेपछि उनीहरूको अवस्थाको बारेमा तपाईँहरूले के गर्नुहुन्छ? म यही एजेन्डामा आउँदैछु। कामदारहरू करिब अहिले हाम्रो मेजर गन्तव्य भनेको मलेसिया केही कोभिडको कारणले गर्दा 2 वर्षदेखि बन्द छ। त्यसपछि मलेसिया, साउदी, कतार, दुबई र कुवेत र ओमान नेपालीहरूको मुख्य गन्तव्यको देशहरू मानिन्छ र यी देशहरूमा सबैमा अहिले एम्बेसी भएको पनि छ। र हिजोको दिनमा विविध कारणले इन्डियाबाट अथवा अन्य मुलुकको बाटोबाट पनि गयो होला। तर अहिले चाहिँ पछिल्लो ताकमा जति पनि नेपाली हाम्रो श्रमिक दाजुभाइहरू जानुहुन्छ, विभिन्न मुलुकमा जानुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ यो विभिन्न खालको अनलाइन सिस्टमले गर्दाखेरि उहाँहरू केही सेफ जोनमा हुनुहुन्छ अहिले।
हैन। जुन कम्पनी भनेको त्यहीँ जान सक्नुहुन्छ, जति पारिश्रमिक भने त्यही उहाँले पाइरहनु भएको छ। पहिलाको चाहिँ यो हालले लिखित खालको तलब पाउँथ्यो भने ब्याङ्किङ सिस्टमले WPS सिस्टम भन्छ, अहिले गल्फमा सबैमा लागू भइसकेको छ। कामको ग्यारेन्टी, उहाँको तलबको ग्यारेन्टी, उहाँको एग्रिमेन्टको ग्यारेन्टी भन्ने सायद नै अहिले पठाउने छ। केही पर्सेन्टेज कामदारको आफ्नो कारणले गर्दा पनि समस्या हुनसक्छ, केही चाहिँ रिसिभिङ कम्पनीको कारणले गर्दा पनि समस्या पाउन सक्छ। तर हाम्रो नेपाल वैदेशिक व्यवसाय सङ्घको एजेन्डा के भने हामीले पठाएको नेपाली दाजुभाइ श्रमिकहरू सुरक्षित वैदेशिक रोजगार होस्, एग्रिमेन्ट अनुसारको उहाँले तलब मापदण्ड पाओस्, त्यहाँको सेवा सुविधा पाउने कुराहरू इन्सुरेन्स छ कि छैन, त्यो कम्पनी त्यहाँको चाहिँ चेम्बरमा जुन मेम्बर छ कि छैन, यी यथावत सारा कुराहरूलाई बुझेर त्यसपछि हाम्रो जति नै मागपत्रहरू बन्छ नेपालको एम्बेसीबाट नै एप्रुभ भएर आउने गर्छ। कतिपय त त्यो एम्बेसीको सरहरू पनि जानुहुन्छ, यो कम्पनी रिलायबल छ कि छैन, नेपाली कामदारलाई तलब दिन सक्छ कि सक्दैन, भोलि बिरामी भयो भने बिरामीमा रेस्क्यु गर्न सक्छ भनेपछि सबै यति विविध पाटोमा अध्ययन अनुसन्धान अनि उनीहरूको स्थिति, भोलि त्यहाँ गइसकेपछि उनीहरूले काम गर्ने अवस्था, कामको प्रकृति सबै थाहा पाउँदै पनि श्रमिकहरू प्रताडित हुनुपर्ने कुरा त्यो तपाईले भनेको कुरासँग कसरी तादात्म्य मिल्छ? न यस्तो छ, यहाँ दुईटा पाटो छ। यहाँले के बुझ्नु पर्यो, जस्तै ती मुलुकहरूमा नेपाली कामदारहरू कति प्रकारले पुगे त, के माध्यमबाट पुगे? एउटा त हाम्रो खुल्ला सिमाना छ, भारतको माध्यमबाट पुग्यो, एउटा अनडकुमेन्टेडहरू जुन यहाँको श्रम स्वीकृति बिमा नगरिकन जुन मान्छे इलिगल वेबाट गयो होला एउटा मान्छे। अर्को कुरो मान्छेहरू भिजिटको माध्यमबाट गयो होला, त्यहाँ गएर चाहिँ लिगल प्रोसेसमा उहाँ बसिसक्नु भयो होला। तर जति पनि एजेन्सीबाट चाहिँ एग्रिमेन्ट भएर गएको नेपाली कामदारको त्यति समस्या छैन, त्यति समस्या तपाईँ पाउनुहुन्न। अब तपाईँको हामी करिब अहिले 30 देखि 40 लाखको डाटा भन्दै गर्दाखेरि अब के 0.5 कम्तीमा केही मान्छेहरूको अलिकति मृत्युको सङ्ख्या होला, केही मान्छेले काम नभएको, केही कम्पनी टुटेको अवस्था हुनसक्छ। तर कम्तीमा 30 देखि 40 लाख भएको डाटामा केही अब तपाईँले कति देख्नुहुन्छ? यहाँ त लाखौँ मान्छे राम्रो छ भने दुईजनाले अलिक समस्या पऱ्यो भने त उहाँले यो विषयमा खिलादाईबाट जान्न चाहे कि उहाँले लाखौँमा 1-2 केस भन्नुभयो, स्थिति त्यही हो? तपाईँहरूले गरिरहेको ट्रेड युनियनको आन्दोलन, वैदेशिक रोजगारमा तपाईँहरूले सुरक्षित मर्यादित वैदेशिक रोजगार बनाउनु पर्छ भन्ने एजेन्डा उठाइरहँदाखेरि स्थिति कमल सरले भनेकै अवस्था हो या तपाईँहरूको अध्ययन अनुसन्धानले फरक पाउँछ या पाएको छ? विशेष गरी यो वैदेशिक रोजगारमा यो पछिल्लो चरणको हेर्दाखेरि, यो पछिल्लो डेटा हामीले हेर्दै गर्दा के देखिन्छ भने 2008-09 देखि 2018-19 सम्म करिब 41 लाख जति वैदेशिक रोजगारमा गएको देखिन्छ। त्यसपछिको अवस्थामा पनि हरेक वर्ष 3 लाख 3.5 लाखको हाराहारीमा नेपाली श्रमजीवीहरू गइरहेछन्। जो आँकडा हेर्दाखेरि करिब 45 लाखको हाराहारीमा नेपाली श्रमजीवीहरू वैदेशिक रोजगारमा छन् भन्ने हाम्रो अनुमान छ। यद्यपि कति फर्केर आएका छन् र कोभिडको कारणले गर्दाखेरि उनीहरू कति फर्केको अवस्था पनि छ, कति त्यहीँ पनि कमभन्दा कम तलब ज्यालामा काम गर्न विवश छन्। त्यहाँ गएको व्यक्तिहरू हेर्दै जाँदाखेरि अहिले हाम्रो महसुस गराइ पहिले ती व्यक्तिहरू ठगिने कहाँबाट प्रारम्भ हुन्छ त भन्दा गाउँबाटै हुन्छ भन्ने देखिन्छ। आफ्ना नाताले गोताले अहिले पछिल्लो चरणमा अलिकति सुध्रिएको छ। म सबै टोटल्ली बिग्रेको भन्दिनँ, तुलनात्मक थोरै सुधार आएको छ तर अझै पर्याप्त मात्रामा सुधार आएको छैन। तर आफ्ना नाता गोताले विदेशमा पठाइन्छु भन्ने समाजको हरेक व्यक्तिहरू पुगेको हुन्छ र विदेशमा मान्छे पठाइरहेको हुन्छ, जसका कारणले गर्दाखेरि उनीहरू उत्साहित भएर जाने, प्लेन चढ्ने उत्साह कमाउने उत्साह। जस्तै 20-25 हजार रुपियाँ महिनामा तलब उहाँ हुन्छ, तर यहाँ पनि 20-25 हजार कमाइराखेका मान्छे विदेश जान तयार छ। विदेश जान एकदम लालाइ छ असाध्यै। कुनै हालतमा म जानुपर्छ, विदेश पुग्नुपर्छ, तल्लो घरको मान्छे पनि गयो, माथिल्लो घरको पनि गयो, मेरो नाताको पनि गयो, फलानु पनि गयो भन्ने छ। ऊ बढी इन्ट्रेस्ट राख्छ, उसले बाबुआमालाई प्रेसर गर्छ, उसले परिवारलाई प्रेसर गर्छ र विदेश जसरी पनि जान खोज्छ। त्यो जाने चाहिँ के हो भने वातावरणीय पनि हाम्रो के रह्यो भने विदेश जानुपर्छ, विदेश गएपछि सबै कुरो प्राप्ति हुन्छ, विदेशमा चाहिँ रुखमा पैसा फल्छ भन्ने साइकोलोजी यदाकदा डेभलप भएको छ, समाजमै भएको छ। यो कसैले गरेर म भन्दिनँ, व्यक्तिगत होइन, सोसाइटीमै त्यो भइरहेछ। अब त्यसले पहिलो त के रह्यो भने त्यहीँबाट अनि मान्छेलाई अलिकति होइन राम्रो के छ भने कम्पनीले पठाउँछ भनेर त्यो कम्पनीसँग जोडिएको एजेन्ट, त्यसमा नेगेटिभ शब्द म भन्दिनँ, एजेन्टले नै त्यहीँभित्र चाहिँ प्रोभोकेसन गरेर वा तपाईँलाई कहीँ राम्रो पनि छन्, फेरि त्यो सबै नराम्रो पनि भन्दिनँ, राम्रो पनि छन् गरेर उनीहरूलाई पठाइराखेको अवस्था छ। त्यसले उनीहरू त्यहाँदेखि काठमाडौँ आउँदासम्म नै उनीहरू आधी ठग्गाउँछन्, होटलमा बस्न परे हुन्छ, 2 दिन 5 दिन 10 दिन थपिएको हुन्छ। उनीहरूले के भने पैसा होटलको तिर्नुपर्छ, पासपोर्टको तिर्नुपर्छ, त्यहीँ निकाल्न झन्झट हुन्छ। अनि स्वाभाविक रूपमा त्यहाँभित्रबाट रोजगारदाताहरूले उहाँले भन्दा होइन हाम्रो त्यस्तो छैन पनि भन्नु होला, पैसा अलिकति बढी लिएको र कागज नगरिदिएको
कुराहरू हामी कहाँ पनि आइरहेको हुन्छ। जहाँ समस्या परे हुन्छ हामी कहाँ आउँछन्, एयरपोर्टबाटै पनि त्यहीँभित्र र प्लेनमा र उहाँबाट रिसिभ गर्दासम्म सबै ठाउँमा उनीहरू प्रब्लममा देखिन्छ। प्रब्लममा देखिने एउटा त उनीहरूलाई चेतनाको अभाव छ, अर्को उनीहरूसँगको स्किलसँग जोडिएको समस्या पनि छ, अर्को त्यहाँको भाषाको समस्या छ, त्यहाँको धर्मको संस्कृतिको त्यहाँको ज्ञान प्राप्त नभएको समस्या छ। त्यसै गरी यहाँभित्र ट्रेनिङ लिने छ, अनस्किल छँदैछ। 2 दिन 3 दिनको ट्रेनिङ लिने भनेको ट्रेनिङ नलिकन यसै सर्टिफिकेट दिएको छ, सर्टिफिकेट उसले केही थाहा पाएको हुँदैन, ट्रेनिङ त लिएको हुन्छ, सर्टिफिकेट त प्राप्त गरेर उसले केही थाहा पाएको हुँदैन। यी यावत कारणहरूले समस्या देखिन्छ। त्यसले गर्दा उहाँले भन्नुभयो अर्गनाइजेसनको के हो भने वैदेशिक रोजगार व्यवसायी सङ्घको प्रमुखको हिसाबले उहाँले राम्रा पक्षहरू राख्नुभयो। हामी कहाँ राम्रा पक्ष हामी कहाँ आइपुग्या हुँदैन, कम आएको हुन्छ, तर हामी कहाँ त्यहाँका कमजोरी पक्ष आइसकेपछि त्यो कमजोरीलाई सम्बोधन गर्ने दायित्व त्यो सम्बन्धित संरचनाको पनि हो भन्ने मलाई लाग्छ। दीपक सर, समस्या यति छन्, श्रमिकहरू शोषणमा पनि परिरहेका छन्, घरेलु कामदारमा जाने महिलाहरू यौन हिंसाबाट पनि प्रताडित छन्, तर राज्य नागरिकप्रतिको दायित्वबाट विमुख भएको जस्तो यो विषय आज मात्रै उठेको होइन, यो दशकौँ भइसक्यो उठ्न थालेको पनि। यसमा राज्यको दायित्व के हो, के गर्दै हुनुहुन्छ तपाईँहरू र कहाँ हुनुहुन्छ? एकदमै महत्त्वपूर्ण विषय छ। खास गरी राज्यको दायित्व वैदेशिक रोजगार व्यवस्थापनको सन्दर्भमा राष्ट्रिय दायित्व र अन्तर्राष्ट्रिय दायित्व दुईटै दायित्वहरू पुरा गर्नुपर्छ। हामीले राष्ट्रिय दायित्वभित्र हाम्रा प्रचलित राज्यका कानुनहरू छन्, संविधानद्वारा निर्देशित भएका अरू राज्यका कानुनहरू छन्। हामीलाई वैदेशिक रोजगार व्यवस्थापन ऐन छ, नियमावली छ, निर्देशिकाहरू छन्, नीति छ, जसबाट चाहिँ हामीले कुनै पनि नागरिक, हाम्रो नेपाली नागरिक अथवा नेपाललाई गन्तव्य बनाएर आएको विदेशी नै नागरिक होस्, हामीले नेपालमा रहन्जेल उसको पनि संरक्षण गर्नुपर्छ। त्यो सन्दर्भमा चाहिँ कुनै पनि कानुन प्रतिकूल गतिविधिहरू व्यवहारहरू भएका छन् भने राज्यको कानुनको प्रयोग गरेर सम्बन्धित निकायहरूले त्यसको निरूपण गर्नुपर्छ। त्यो क्रममा वैदेशिक रोजगार विभागले प्रशासनिक निरूपणहरू गर्छ भने न्यायिक निरूपणहरू गर्नको लागि हामीले न्यायिक निकायहरूको चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणहरू छन्, उहाँहरूले गर्नुहुन्छ। अब अर्को सामाजिक क्षेत्र महत्त्वपूर्ण सबै कुराहरू चाहिँ कानुनी सोलुसन मात्रै नहुन पनि सक्छ। त्यो सन्दर्भमा हामीले चाहिँ सामाजिक निकास निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घ जस्ता विभिन्न क्षेत्रसँग आबद्ध भएका सङ्घ सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पेसा व्यवसाय पनि गर्नुहुन्छ, त्योभित्र आएका सामाजिक समस्याहरूको समाधान पनि गर्नुहुन्छ। अर्को हिसाबमा चाहिँ उहाँ चाहिँ हाम्रो खेलाना सरहरू भएको त्यो प्रकृतिका ट्रेड युनियनहरू विभिन्न चाहिँ अलिकति राजनीतिक क्षेत्रसँग पनि जोडिएका र सामाजिक विषयमा महत्त्वपूर्ण चाहिँ एउटा कन्सर्न राख्ने प्रकृतिका एजेन्सीहरू छन्, तिनीहरूले पनि कहीँ न कहीँ त्यो समस्या समाधानमा काम गरिरहेको हुन्छ। त्योदेखि बाहेक अर्को महत्त्वपूर्ण क्षेत्र यहाँहरू जो सञ्चार जगत छ, यसले चाहिँ राम्रा नराम्रा दुईटै कामहरूलाई औँल्याइदिने र त्यसबाट चाहिँ एउटा सुधारको एजेन्डामा पनि काम गर्ने र नियन्त्रणमुखी काम गर्नु पर्यो भने सम्बन्धित निकायहरूलाई रखबारी पनि गर्ने, त्यो कामहरू गरिरहँदा चाहिँ हामीले वैदेशिक रोजगार व्यवस्थापनसँग जोडिएका स्वदेशभित्रका र स्वदेश बाहिरका समस्याहरूको समाधान गर्दै आएका छौँ। एउटा विषय प्रखर रूपमा उठिरहेको छ कि हामी फ्री भिसा र फ्री टिकट सरकारले व्यवस्था गर्यो, त्यो सुने जस्तो हुँदैन। करिब हामी कहाँ आउने सूचनाहरूको आधारमा पनि 90,000 देखि 1 लाख 2 लाखसम्म फ्री भिसा र फ्री टिकटका नाममा पैसा उठाइन्छ, तर रसिद दिइन्छ 10,000 सम्मको मात्रै। यसलाई वैदेशिक रोजगारले न्यूनीकरण गर्न किन सकिरहेको छ? यो प्रश्न म व्यवसायतिर पनि जान चाहन्छु। सुरुमा तपाईँहरूले किन रोक्न सक्नु भएको? खास गरी फ्री भिसा र फ्री टिकटको विषय चाहिँ हामीले चाहिँ यो सेप्टेम्बर 24, 2015मा नेपाल सरकारले डिक्लेयर गरेको विषय हो र यो विषय 7वटा मुलुकको लागि मात्रै उल्लेख गरिएको विषय हो। अहिले हामीले 110वटा मुलुक संस्थागत रूपमा र 150वटा मुलुक चाहिँ व्यक्तिगत रूपमा श्रम गर्न जानको लागि चाहिँ खुल्ला गरेका छौँ। त्यसो गर्दा यो विषय 7वटा मुलुकसँग आकर्षित हुने गरी 2015मा गरिएको निर्णय केही कार्यान्वयनमा छ। अब यहाँले भने जस्तो यो नीतिगत समस्या हो भने नीति भनेका त समय सापेक्ष पुनरावलोकन हुने विषय पनि हुन्। त्यो विषयले थप छलफल खोज्छ र यो विषय हामीलाई कार्यान्वयन गर्न कठिन भएको हो भन्ने कुरामा हाम्रो चाहिँ निष्कर्ष हो भने सायद त्यसको चाहिँ नीति निर्माण गर्ने निकायहरूले त्यसमा चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। तपाईँहरूलाई नै बढी आरोप लाग्छ कि फ्री भिसा र फ्री टिकटको विज्ञापन तपाईँहरूले पत्र पत्रिकामा या अनलाइनमा निकाल्नुहुन्छ, तर त्यो एउटा श्रमिक त्यही हेरेर तपाईँको मेन पावरको अफिससम्म पुग्छ, तर त्यहाँ भित्र गइसकेपछि बार्गेनिङ चाहिँ अर्कै हुन्छ। किन? पहिलो कुरो फ्री भिजा फ्री टिकट के हो? यो समय सान्दर्भिक छ कि छैन? कुनै कम्पनीले नेपाली कामदार मन पराए भिजा फ्री दिने भयो, टिकट नदिने भयो, हामी पठाउने कि नपठाउने, नम्बर 1।
कुनै कम्पनी भिजा पनि फ्री दिने भयो, टिकट पनि फ्री दिने भयो, सर्भे चार्ज नदिने भयो, हामी पठाउने कि नपठाउने, यी कुरालाई तमाम यसको विस्तृत छलफल गर्न जरुरी छ। जुन बेलामा टेकबहादुर गुरुङ तत्कालीन राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँले 6 महिनाको लागि प्र्याक्टिसको लागि फ्री भिजा फ्री टिकट भन्ने एउटा एजेन्डा ल्याउनु भयो। ट्राई गरौँ त। उहाँले पनि के ल्याउनु भने आफ्नो अनुकूलको एक खालको एन ल्याउनु भयो। त्यो कुनै क्याबिनेटले पारित गर्यो के पनि फ्री भिजा फ्री टिकट एकदम सस्तो लोकप्रियताको आधारमा ल्याउनु भयो। अब मै थियो महासचिव त्यो बेलामा। म के भन्छु भने आज नेपाल सरकारै हामीसित एउटा एजेन्ट छ हो, तपाईँ मान्नुहोस्। तपाईँ यत्रो मिडिया हब चलाएर बस्नुभएको छ, मैले अलिकति अब तपाईँलाई खुलेरै बोल्नुपर्ने हो। किनभनेदेखि इजरायल पठाउँछ सरकारले $900 लिन्छ। यो प्रश्न छ मसँग, म यो फ्री भिजिट टिकटमा आयो। इजरायलमा आज अस्ति तपाईँको यो डिजी साहब त भर्खर आउनुभयो, योभन्दा 1 लाख पैसाको सिलिङै निकाल्नु भयो हो। सरकारको स्रोत साधन सबैमा, सरकारको आफ्नो लगनीमा, सरकार 2टा कन्ट्रीमा मान्छे पठाउँछ। 2टा कन्ट्रीमा 1 लाख पैसासम्म उहाँ रकम लिनुहुन्छ। तर यति पनि आफ्नो स्रोत साधन निजी सेक्टरको यत्रो 2 करोड धरौडी राखेर आफ्नो स्टाफ सानातिर यस्तो पेन्डिङको बेला पनि आफ्नो ज्यान जोखिममा राखेर विभिन्न मुलुकमा मार्केटिङ गरेर जुन मागपत्र ल्याएर कमसेकम बेरोजगारी नेपालीहरूलाई रोजगार बनाएको छ। त्यसो भने के ल्याइदियो? फ्री भिजा फ्री टिकट। तपाईँलाई लाग्छ आइएलओको नम्समा पनि संसारव्यापी 1 महिना काम लगा 1 वर्ष काम लगा 1 महिनाको बराबरको उसको फी लिन पाइन्छ। यो आइएलओको नम्समा पनि छ। तर यो कुरो यहाँको आइएलओ बोल्दैन। कम्ती पनि फ्री भिजा फ्री टिकट लागू गर्ने हो भने व्यवसायलाई 1 महिनाको सेवा शुल्क दिनुहोस्। सेवा शुल्क दिएपछि के भनेदेखि कमसेकम व्यवसायहरू पनि कानुनी कडगरामा आउने भयो, ट्याक्सको दायरामा पनि जाने भयो, जाने कामदारले पनि बुझाएको बराबरको रसिद पाउने भयो। भनेपछि दुई पक्ष सेफ जोनमा भयो। अब मैले तपाईँलाई यहाँनिर रोकेँ कि केही कुरा तपाईँले क्लियर गर्नुभयो। स्थिति त्यही हो उहाँले भने जस्तै। फ्री भिसा फ्री टिकट भनेको सम्बन्धित कम्पनीले दिइराखेका हुन्छ। यहाँ कम्पनीले नदिकन त रोजगारदाताहरूले यहाँ स्वाभाविक रूपमा त्यहाँबाट बेनिफिट नभई यहाँ कम्पनी चलाएर बस्न सक्नुहुन्न। जेनरल बुझ्ने कुरो कम्पनीहरूको कुरा के हुन्छ त भन्दा मान्छे यहाँबाट के छ भने रोजगारीको निम्ति पठाए बापत त्यहाँको कम्पनीले स्वाभाविक रूपमा सम्बन्धित म्यानपावर कम्पनीलाई स्वाभाविक रूपमा केही न केही सेवा शुल्क दिन्छ। म कमिसन पनि नेगेटिभ शब्द प्रयोग गर्दिनँ, पोजिटिभ शब्द केही न केही सेवा शुल्क दिन्छ। केही न केही सेवा शुल्क दिन्छ भने त्यो सेवा शुल्क उसले कति दियो त? उहाँहरू सार्वजनिक गर्न सक्नुहुन्छ त रोजगारदाताहरू? जस्तै साउदीमा मान्छे पठाए बापत 1 जना मान्छे पठाए बापत 10,000 दियो कि 20,000 दियो कि 50,000 दियो कि 1 लाख दियो? कति दियो त? रोजगार विभागले कमसेकम पनि त्यो हो कि होइन त भनेर उहाँहरूले भन्न सक्नु पर्यो नि। हामीलाई त त्यो डकुमेन्ट थाहा हुँदैन। म तपाईँलाई रोकेँ। हामीलाई थाहा हुँदैन, उहाँहरूले भन्नु पर्यो त्यो सबै। हो चाहिँ के त्यसो तपाईँले भनिदिनुहोस्। होइन, मैले यो विषयलाई अब फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। यो एउटा नीतिगत विषय थियो, अघि उहाँले भनिसक्नुभयो। यो नीति बनेको पनि 6-7 वर्ष भयो। हामीले एउटा सन्दर्भमा त्यो नीति बनाएका थियौँ। त्यो नीतिको कार्यान्वयनमा अहिले तमाम क्वेसन उठेपछि नीतिमा पुनरावलोकन गर्नुपर्छ। पारदर्शिताको लागि तपाईँहरूले उहाँहरूलाई ताकेता गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यसो छ, नीति चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगार नीति छ। मूल नीति भनेको वैदेशिक रोजगार नीति। त्यो नीतिको अङ्ग हो यो पनि। फ्री टिकट फ्री भिसा चाहिँ हामीले संस्थागत रूपमा गरेका छौँ। र अर्को कुरा के छ यसको सुन्दर पक्ष भने उहाँहरूले चाहिँ हरेक विज्ञापन गर्दाखेरि जुन डिमान्ड प्रमाणीकरण भएर आइसकेपछि पूर्व स्वीकृति प्राप्त गरिसकेपछि उहाँहरूले विज्ञापन प्रकाशित गर्दाकै बखत त्यसमा के सुविधा छ, टिकट के छ, खाने बस्ने के छ, तलब के छ, सङ्ख्या कति हो, कुन प्रकृतिको हो, त्यो सबै कुरा खोलेर चाहिँ उहाँहरूले चाहिँ सार्वजनिक पत्रिकाहरूमा राष्ट्रिय पत्रिकाहरूमा चाहिँ विज्ञापन गर्नुहुन्छ। त्यहाँ पनि यो कुराहरू उल्लेख गरिएको हुन्छ। अब यहाँहरूले उठाए जस्तो अलिकति त्यो विषय चाहिँ होइन, त्योभन्दा फरक छ है सामाजिक क्षेत्रमा चाहिँ भन्ने कुराहरू हो भने अब निगरानी र नियन्त्रणको पाटोबाट हेर्दाखेरि त्यसलाई के गर्नुपर्छ, अब यसलाई सामाजिक पाटोबाट हेरेर कसरी व्यवस्थापन गर्नुपर्छ र हामीले नीति नै पुनरावलोकन किन नगर्ने, अब यो तीनटै विषयहरू यो भित्र चाहिँ जोडिन्छन् हैन। अब कमल सर, मैले उहाँले भन्नुभयो नि तपाईँहरूले त्यो पारदर्शिता तपाईँले त्यो अपनाउन सक्नुहुन्छ? संक्षिप्त मैले दुईटुक जवाब चाहिँ होइन, पारदर्शी मजाले सकिन्छ किनभने यो सबै लिगल वे हो। यो वैदेशिक रोजगार कस्तो खालको सेक्टर छ भने हेर्दा प्राइभेट सेक्टर हो, तर 99 चाहिँ अन्डर गभर्मेन्टसँगै बसेर काम गर्नुपर्ने हुन्छ। एउटा मागपत्र बन्छ, एमबिसीबाट इन्डोर्स गर्नुपर्छ, त्यो डिमान्ड आइसकेपछि फेरि यता ताचलमा गएर गर्नुपर्छ, केही भयो भने विभागसँग। यो सबै 99% चाहिँ गभर्मेन्टको अन्डरमा बसेर काम गर्नु हेर्दा प्राइभेट सेक्टर हो, तर करिब यसको चाहिँ 99% नै अन्डर गभर्मेन्टसँगै बसेर काम गर्नु भएको हुनाले यो सबै डबल लिगललाई अनलाइन सिस्टम हुन्छ तपाईँको। अहिले कुन कामदार कुन कम्पनीमा जाँदैछ भने जस्तै निवर्तमान ट्रेनको अध्यक्षज्यूले दाइले भन्नुभयो, एकदम सही कुरा हो। मैले अघि नै भने सबै कम्पनीले तपाईँलाई टिकट र भिसा दिए भने पनि तपाईँलाई सेवा शुल्क दिन चाहन्न। अब जस्तै त्यो मागपत्र राम्रो कम्पनी छ, 20 वर्षदेखि नेपाली कामदार लिइरहेको छ, मानौँ एउटा दुबईको लिजेन्ड कम्पनीले,
अब यदि दिएन भने त्यो डिमान्ड त इन्डिया जाला अथवा फिलिपिन्स जान सक्छ, हामी त्यो लिने कि नलिने। जस्तै उहाँले उठाउनुभयो कि तपाईँहरू पारदर्शी भइदिने, अनि तपाईँहरूको डिमान्ड हामी यसो गरिदिन्छौँ, तपाईँहरूले यसो गरिदियो खण्डमा हामी पारदर्शी हुनुलाई हामीलाई समस्या छैन भनेर तपाईँहरू आफै स्टेक होल्डरहरू त्यसरी जाँदाखेरि के फरक पर्छ? आखिर नेपाली युवाहरू जुन प्रताडना खिपिरहेका छन्, जुन भनिएको पैसाभन्दा बढी तिर्नुपर्छ, यहीँ आउँछु हामी यो कुराबाट त न्यूनीकरण हुन्थ्यो होला नि त। नेपाल वैदेशिक व्यवसाय श्रमको 3टा मुद्दा हुन्छ। पहिला त मुलुकले रिमिटेन्स भित्राउने, सेकेन्ड थिङ यहाँको बेरोजगार दिदीभाइहरूलाई त्यहाँबाट सिप मुलुक नेपाली दाजुभाइबाट भित्राउने, अलि तपाईँको सामाजिक मुभमेन्टमा उहाँले ल्याएको स्किलहरूलाई यहाँ पनि प्रयोग गर्ने। जस्तै हामीलाई पनि किन छ भने हाम्रै दाजुभाइ हो नि त, कमसेकम उहाँहरू 1 रुपियाँ नतिरिकन विदेश जानु पाओस्, उहाँहरूले हामीले भनेको भन्दा बढ्ता तलब मापदण्ड उहाँ पाओस्, हाम्रै दाजुभाइ हो नि त। त्यसो भने उहाँले पाउने कुरोमा हाम्रो नपाउँ भन्ने कुरै छैन। हामी हाम्रो लडाइँमै एउटै डुङ्गामा हौँ हामी त, हाम्रो साझेदारी लडाइँ हो, एजेन्डा एउटै हो। नीतिगत समस्या नै हो त तपाईँहरू त अझै नीति बनाउनेदेखि लिएर नीति निर्मातालाई तपाईँहरूले खबरदारी गर्नेदेखि लिएर तपाईँहरूको आफ्नो गुनासोहरू र यो 3टै 4वटै सेक्टरसँग तपाईँहरू मिलेर काम गर्नुहुन्छ। खर रूपमा समस्या यही हो कि अलि यसलाई डिल गर्न खोजेको विषयलाई? यस्तो हो, पहिलो त वैदेशिक रोजगार यहाँभित्र रोजगारी प्राप्त गर्न नसकेको अवस्थामा स्वाभाविक रूपमा रोजगारी जहाँ पाइन्छ नेपाली दाजुभाइ दिदीबहिनीले रोजगारी पाउनुपर्छ भन्ने मान्यता नेपालको ट्रेड युनियन आन्दोलनको पनि छ। यो के छ भने उहाँहरूले जुन काम गरिरहनु भएको छ वैदेशिक रोजगार व्यवसायीहरूले, त्यो सकारात्मक छ, म त्यसलाई सकारात्मक रूपमा लिन्छु। तर त्यहीँभित्र के हो भने केही राम्रा व्यवसायीहरू पनि छन् जसले असाध्यै राम्रो काम पनि गरेका छन्, त्यो हामीलाई एप्रिसिएट पनि गर्नुपर्छ। म व्यक्तिगत रूपमा गर्दिनँ, किन कसैको पनि हामीले प्रब्लम आएका बेलामा उहाँहरूलाई तपाईँको यो प्रब्लम आयो भने चाहिँ तत्काल सम्बोधन गर्ने, समाधान गर्ने भनेको त सकारात्मक सन्देश हो। तर त्यहीँभित्र पनि कमजोर पक्षहरू पनि छन्, त्यहीँभित्र पनि स्वाभाविक रूपमा मजदुरलाई जुन खालको सेवा शर्त र सुविधा दिन्छु भनेर पठाएको थियो त्यो खालको नदिने व्यवसायीहरू पनि छन्, दुवै खालका छन्। किनभने उहाँले अघि एउटा भन्नुभयो थोरैमा छ भन्नुभयो, उहाँले भने जस्तो थोरै पनि छैन, सङ्ख्या बढी नै छ, तर यद्यपि त्यहाँ राम्रा पनि छन्, म त्यहाँ नराम्रा मात्रै छन् भन्ने पक्षमा छैन। किन हाम्रो समाजमै के हो भने वैदेशिक रोजगारमा लागेको व्यवसायहरू एक खालको नकारात्मक दृष्टिकोणले हेर्ने जुन छ त्यो कल्चरलाई पनि हटाउनुपर्छ। त्यहाँभित्र राम्रा मान्छेहरू पनि छन्, राम्रा मान्छेहरूले राम्रो काम गरिरहेछन्, त्यहाँ नराम्रा पनि छन्, नराम्राको सङ्ख्या पहिलेभन्दा घटेको छ, तर जति घट्नुपर्ने घटेको छैन जुन खालको। अब दोस्रो के देखियो त भन्दाखेरि बाहिरबाट रेमिटेन्स ल्याएका छन्, सिप ल्याएका छन्, स्वाभाविक रूपमा यहाँभित्र आएर ट्रान्सफर्मेसन भएको छ, यो सकारात्मक सन्देश पनि छ। वैदेशिक रोजगारमा गएर करिब 40-45 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ काम गरिरहेछन् र करिब 10 खरबको हाराहारीमा नेपालमा रेमिटेन्सहरू हरेक वर्ष जिडिपीको लगभग 30% 25 देखि 30% हाराहारीमा, कहिले 28 छ, कहिले 26 छ, कहिले 25 छ, कहिले 30 छ, यो खालको अवस्थामा छ। त्यसले यो सकारात्मक सन्देश गएको छ हेर्दाखेरि, त्यसले यो सकारात्मक कुरा हो। अब महत्त्वपूर्ण कुरो के रह्यो त भन्दाखेरि उहाँले भनेको चाहिँ एउटा कुरा चाहिँ म सहमत छु। फेरि अहिले उहाँले जुन राख्नुभयो सेवा शुल्क नै उहाँहरूले काम गरिरहनु भएको छ, कम्पनी पनि चलाउनु भएको छ, व्यवसाय पनि चलाउनु भएको छ, नेपालीलाई रोजगारी दिनका निम्ति त्यो मेहनत पनि गर्नु भएको छ भने उहाँले पाउने सेवा शुल्क कति हो त? राज्यले फिक्स गरिदियोस्, त्योभन्दा बढी उहाँहरूले पनि लिन नखोज्नुहोस्, त्यो खालको रहोस्, त्यो बरु अन्डरस्ट्यान्डिङ गरेर गर्दा हुन्छ। 10% हो कि 5% हो कि 15% हो कि कति होला, म अलिकति सकेँ, यो सकिन्छ, सकिहालेँ मैले, सकिहालेँ यो खालको एउटा। तर रह्यो कुरो के हो भने के गर्न भएन त भन्दाखेरि जुन मजदुरलाई चाहिँ जुन कामका लागि पठाइएको छ, यहाँबाट जुन काम भनेर ल्याइएको छ, जुन कामका लागि पठाइएको छ, या फ्री भिसा आएको छ, फ्री टिकट आएको छ भने त्यसमा चाहिँ फेरि होइन आएको छैन भन्नु भएन, त्यो आएको उपलब्ध गराउनु पर्यो। आएको छैन राज्यलाई के भन्नु पर्यो त भन्दाखेरि हाम्रो संरचना छ नि त, उसलाई के भन्नु पर्यो भने फ्री भिसा यसमा आएन, फ्री टिकट पनि आएन, ल हेर्नुहोस् है तपाईँहरूले, अब हामीले यसमा पठाउन सक्दैनौँ त भन्नु पर्यो नि त। तर त्यो नभनेको अवस्थामा त उहाँहरूले नै त्यो फ्री भिसा फ्री टिकट बापतको शुल्क त व्यवसायले लिएको ठानियो नि त, त्यो मजदुरले पाउनु पर्दा व्यवसायले लिएको ठानियो नि त, त्यसतिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। तपाईँको तर्क के थियो यहाँनिर? म दाइको कुरामा दुईवटा जोडेँ। एउटा चाहिँ उहाँले एकदम संक्षिप्त, यो विषयमा धेरै बहस गर्यो, एकदम संक्षिप्तमा मैले तपाईँलाई प्रश्न बुझ्ने गरी भन्नुपर्छ। एक त जुन भनेको काम जहाँ जे भनेको छ त्यो पाउनु पर्यो, र अर्को कुरो फ्री भिसा फ्री टिकट छ भने प्रश्न रूपमा भन्नु पर्यो, र एउटा कुरो सेवा शुल्क दिनु पर्यो भन्ने कुरा छ। म अर्को कुरो चाहिँ के छ भने हाम्रो तमाम नेपाली दाजुभाइ दिदीबहिनी विभिन्न मुलुकमा जानुहुन्छ, पहिलो कुरो त हाम्रो नेपाल
सरकारको जुन उपस्थितिको कुरा रहन्छ, एमबिसी भनेको एउटा सेमी गभर्मेन्ट हो। हाम्रो एमबिसीको पर्फर्मेन्स के छ त? अन्य एमबिसीले 1 महिनाको तलब दिएन भने त्यो कम्पनीलाई खारेजी गरेर त्यो कम्पनी त्यहाँबाट ओडिबास लाउँछ र त्यो नेपाली कामदारलाई जुन कम्पनीमा पुग्यो तलब दिएन, भनेको काम पाएन भने त्यो एमबिसीले पनि त्यो भित्रमा एउटा आइडल खेल्ने रोल हुन्छ। तपाईँलाई मैले सानो ध्यान आकर्षण गराएँ कुरा बुझ्नुभयो नि। जस्तै तपाईँको यी सबै डकुमेन्टहरू सबै प्रमाणितकरण गर्ने एमबिसीबाट। किन के भनेदेखि त्यो कम्पनी ठिक छ, त्यो कम्पनी यति लेभललाई तलब दिनुसक्छ, काम दिनुसक्छ भनेको यी विविध आधारमा एमबिसीले त्यो डिमान्डलाई मागलाई प्रमाणीकरण गर्ने हो नि त। तर त्यो कामलाई त्यो कम्पनीमा पुगेपछि एमबिसीमा फोन गर्दा फोन नउठ्ने, रेस्पोन्ड नगर्ने, एउटा नेपाली कामदारले तलब पाएन भनेदेखि त व्यवसायको ढङ्गले मेरो आफ्नो बलबुताले मैले गर्ने पहल गर्ला, तर एउटा राज्यको दायित्वबाट त्यो कम्पनीलाई कारवाही गर्ने, तलब दिलाउने एमबिसीको काम हो कि राज्यको काम हो कि? नम्बर 1 त्यो हाम्रो फितालो छ। अन्य कन्ट्रीको दाँजोमा हाम्रो कन्ट्रीको पटक्कै पर्फर्मेन्स छँदैछ। एउटा मैले त्यहाँ ध्यान दिएँ तपाईँलाई एउटा ओके। अहिले के भने दाइको भने चाहिँ फ्री भिजा फ्री टिकटमा अहिले फ्री भिजा फ्री टिकट भन्दा अन्य विषय त्यो सम्बन्ध त जोड्नै भएन। फ्री भिजा फ्री टिकट हो अहिले सिधै, कुनै पनि व्यवसाय लिन पाएन। 10,000 सेवा शुल्क रहेछ लिनु पायो। हामीले के भन्नु खोज्यो, यो 10,000 सेवा शुल्कले गर्दाखेरि जाने कामदार बाटो बिचमै ठगे, बिचको जुनै मिडियाले पनि ठगे, झापामै ठगे, दाङमै ठगे होइन। अब यसलाई एउटा कसम सिस्टममा ल्याउन त, एउटा चेन अफ कमान्डमा ल्याऊ, व्यवसायलाई सेवा शुल्क दायरामा ल्याउने, ट्याक्सको दायरामा आउँछ। त्योभन्दा बढ्ता कहीँ लिएको छ यसलाई कम्पनी खारिजको बस्न जाने हो कि? त्यसमा तपाईँ तयार हुनुहुन्छ? हामी तयार छौँ। ल म दीपक सरसँग जान चाहेँ कि करिब अघि पनि खिलादाले भन्नुभयो कि 25 देखि 29% जिडिपीमा योगदान गर्ने रेमिट्यान्सले मुलुक चलिरहेको छ। हामी त्यही रेमिट्यान्समा आज मुलुकलाई के हदसम्म धानिरहेको भनिरहेका छौँ। तर तिनै श्रमिकहरू प्रताडित हुनुपर्ने, राज्यले दिने सेवा सुविधाबाट वञ्चित हुनुपर्ने, यो अवस्थाको अन्त्य गर्नको लागि के गर्नुपर्छ? अत्यन्त ठुलो सामाजिक विषय हो यो विषय। सामाजिक विषय भनेको एकदम म्याथमेटिकल सोल्युसन हुँदैन। तपाईँ हाम्रा घरभित्र पनि सानातिना समस्याहरू हुन्छन्, कति त्यसलाई हाइलाइट गर्ने भन्ने विषयहरू हुन्छ। तर मेजर विषय कुनै मानिस कुनै कानुनको परिपालना गर्नुपर्ने ठाउँमा प्रताडित भएको छ, ठगीमा परेको छ, अथवा बढी शुल्क लिएर अथवा कम शुल्क लिएर अथवा चाहिँ दिनुपर्ने सेवा सुविधाहरू नदिएर नपाएर चाहिँ ऊ प्रताडनामा परेको छ भने त्यसलाई हामीले चाहिँ कानुनी प्रक्रियाबाट त्यसको समाधान खोज्नुपर्छ। यहाँले भने जस्तो धेरै व्यक्तिहरूका समस्या, गुनासा, उजुरी हामी विभागबाट हामी सुनिराखेका छौँ। अहिले यो कार्यक्रममा आउँदा पनि मैले चाहिँ 10औं फाइलहरू त्यो प्रकृतिका फाइलहरू डिसिजन गरेर आएको छ। हामीले कसैलाई क्षतिपूर्ति दिलाउँछौँ, कसैलाई संस्थासँग हामी स्पष्टीकरण सोध्छौँ अथवा संस्थासँग कारबाही गर्छौँ, संस्थाको चाहिँ हामीले कारोबारै रोका गर्छौँ भनेका कठोर प्रकृतिका निर्णयहरू पनि गर्छौँ भने सामान्य प्रकृतिका निर्णय दुईटा संस्था र व्यक्ति बीच जोडिँदाखेरि चाहिँ त्यो समस्या समाधान हुन्छ भने हामी त्यसलाई लियाजन गर्छौँ, सहजीकरण पनि गर्छौँ। त्यसरी हामीले समस्या समाधान गरिराखेका छौँ। यहाँले भने जस्तो अत्यन्त धेरै ठुला समस्याहरू जो समाधान हुन नसकेका त्यस्ता छन् भने हामी त्यो चाहिँ त्यसमा जस्तै छलफल गर्न सक्छौँ। इक्जाम्पलको रूपमा कोभिडकै बेलामा श्रमिकहरूले पठाएको पैसाबाट, यो श्रमिकले पठाएको पैसाबाट यो कल्याणकारी कोष छ जहाँ अरबौं रुपैयाँ त्यहाँ छ। त्यो श्रमिककै पैसा हो, श्रमिककै पसिना हो। तर कोभिडकै समयमा तिनै श्रमिकहरूलाई उद्धार गर्दाखेरि त्यो पैसा पनि चलाउनलाई राज्यलाई कन्जुस्याइ भयो कि? तपाईँहरूसँग नीति नियम नभएको कि त्यसअनुसारको भूमिका खेल्न सक्नु भएको कि के भएको यो चाहिँ? यहाँले त्यसरी भन्नुभयो, यहाँलाई जानकारी छ कुनै त्यसरी हामीले चाहिँ त्यो गर्नुपर्ने कामहरू नगरिएको भनेर कि यो सैद्धान्तिक ओभरअल कुरा हो? सैद्धान्तिक पाटो पनि भयो, तर श्रमिकहरूलाई त्यहाँबाट ल्याउँदै गर्दा श्रमिकले नै प्लेन फेयर तिर्नु पर्यो। यहाँ आइसकेपछि होटलमा तिनै श्रमिकहरू त्यहाँ बस्नु पर्यो, होटलमा उनीहरूले नै पैसा तिर्नु पर्यो। यी विषयहरू पनि त एकाधमा भयो होला, तपाईँ राज्यको संयन्त्रबाट आयो, तर धेरैले त आफैले पैसा तिरेका कुराहरू पनि आए नि। यसमा दुई खालको छ। अनि करिब 3 लाखले बेरोजगार भएर आए, उनीहरू अहिले बेरोजगारकै स्थितिमा गाउँघरमा छन्, उनीहरूको विषयमा पनि केही सोचिएको छैन। हिजो त उसले पैसा पठाएको पैसा त यहाँ जम्मा त छ नि त। एकदम यसमा चाहिँ दुई कुरा। अहिले विश्वव्यापी रूपमा भर्खरै आयोले रिपोर्टहरू निकालिराखेका छ। विश्वव्यापी रूपमा अहिले चाहिँ संसारमा सबै मुलुकहरूमा रोजगारमा चाहिँ केही न केही ह्रासपना आएको छ। धेरै रोजगारहरू कटौती भएका छन्, कुनै खारेजै भएका छन्, कुनै घटेका छन्। त्यो सन्दर्भमा विश्वव्यापी यो महामारीको प्रताडनाभित्र हाम्रा श्रमिकहरू स्वदेश विदेशमा भएका सबै हामी पर्यौँ होइन। त्यो पर्ने क्रममा चाहिँ कतिपय जस्तो यहाँले भने जस्तो हाम्रा चाहिँ मेजर चाहिँ जुन 6-7वटा मुलुकहरू छन्, हाम्रा मुख्य गन्तव्य मुलुकहरू, त्यहाँबाट फर्किने दाजुभाइ दिदीबहिनीहरूलाई कतिपय उहीँको संस्थाले, जुन संस्थामा उहाँहरू आबद्ध हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, टिकट काटेरै उहाँहरूले पठाउनु भयो। उहाँ चाहिँ एयरपोर्टमा उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गरेर
पठाइयो। ती मानिसहरू स्वस्थ पनि छन् र आउने बाटो पनि क्लियर भएको छ भने उहाँहरूलाई घरसम्म पुर्याउनको लागि हामीले वैदेशिक रोजगार बोर्डबाट निर्णय गरेर उहाँहरूलाई घरसम्म पुर्याउने एउटा व्यवस्था पनि हामीले श्रम मन्त्रालय मार्फत गरेका थियौँ। तत्कालीन अवस्थामा श्रम मन्त्रालयको प्रवक्ताको जिम्मेवारीमा पनि थिएँ। त्यसपछि अर्को के हो भने क्षतिपूर्ति दिने कुराहरू, मृत्यु भयो अथवा चाहिँ अरू प्रकृतिका क्षतिपूर्ति दिने कुराहरूमा पनि केही निर्णयहरू भएका छन् र हामी त्यो अनुसारको काम पनि गरिराखेका छौँ। अब त्योदेखि बाहेक यहाँ आएर क्वारेन्टाइनमा बस्नुपर्ने प्रकृतिको मानिसहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्ने भनेर बोर्डमा निर्णय पनि भएको छ। अब अहिले पछिल्लो समयमा हामीलाई त्यो आवश्यकता परेको छैन, किनभने उहाँ स्वास्थ्य परीक्षण नभइकन उसले एयरपोर्ट प्रयोग गर्न दिएन। जुन गन्तव्य मुलुकहरू छन् उहाँ स्वास्थ्य परीक्षण गरेर उहीँबाट टिकट काटेर आएको व्यक्तिहरूलाई हामीले यहाँ चाहिँ धेरै सहजीकरण गर्नु नपरेको अवस्थाले पनि यो भएको छ। अब तपाईँले भने जस्तो कुनै स्पेसिफिक केसहरू छन् जो चाहिँ सम्बोधन हुन सकेन भन्नेहरू छन् भने फेरि केस वाइज हेर्न सकिन्छ। यसको चाहिँ एउटा विषयगत रूपमा र एउटा केसगत रूपमा त्यो दुई पाटोबाट यसलाई हेर्नुपर्ने हुन्छ। उहाँले दिएको क्लियरिफिकेसनमा तपाईँ सहमत हुनुहुन्छ? धन्यवाद। यो पहिलो कुरो त उहाँ सरले जुन राख्नुभयो, हाम्रो एक्सपेक्टेसन के थियो भने कोभिडबाट प्रताडित हुने बित्तिकै त्यहाँबाट रेस्क्यु गर्ने बेलामा सम्बन्धित मुलुकमा मान्छेहरूको रोजगारी गएको र खान बस्न नसकेको अवस्था थियो। त्यो बेला अत्यन्तै कठिन र काली लाग्दो अवस्था थियो। त्यतिखेर सम्बन्धित मुलुकले भारतले गन्तव्य मुलुकबाट भारतीय नागरिकहरूलाई ल्याएको अवस्था थियो, रेस्क्यु गरेको अवस्था थियो, अरू मुलुकले रेस्क्यु गरेको अवस्था थियो। तर हाम्रो मुलुकले प्रारम्भिक चरणमा त्यो रेस्क्यु काम गरेको हामीले अनुभूति भएन। प्रारम्भिक चरणमा भनिरहेको छौँ, पछिल्लो चरणमा केही मात्रामा रह्यो र वैदेशिक रोजगार बोर्डभित्र जुन कल्याणकारी कोष छ, जुन कल्याणकारी कोषलाई त्यसमा प्रयोग गर्दाखेरि पनि ट्रेडको तर्फबाट सदस्य छ, रोजगारदाताको तर्फबाट पनि छ, सरकारको तर्फबाट पनि छ। त्यतिखेर बैठकहरू बस्न सक्ने अवस्था थिएन, तैपनि भर्चुअल मात्र रूपमा पनि हामीले के हो भने त्यो कुरा यता कता राखेका थियौँ। तर त्यो जुन खालले जे कामका लागि त्यो फन्ड थियो, त्यो फन्ड जति हामीले उपयोग गर्न पर्थ्यो त्यो कामका लागि अब अहिले प्रयोग गर्छु भनेर पनि खासै त्यो रहेन, अहिलेका लागि जरुरी छैन। त्यो आपतकालीन बेलाका लागि चाहिँ त्यो गर्न पर्थ्यो। त्यो सरकारले जति ध्यान पुर्याउनु पर्ने हो ध्यान पुर्याउन नसकेको त्यो बेला त्यो प्रारम्भिक चरणमा। तर पछिल्लो चरण फेरि सरकारले गर्यो, म फेरि पछिल्लो चरण नगरेको पनि भन्दिनँ। कुन फन्डको खर्च गर्यो सरकारले अर्को पाठ र तर पहिले जुन 3-4 महिनाको बिचमा जुन गर्नु पर्थ्यो त्यो काम चाहिँ त्यो बेला गरेन। त्यो बेला काल लाग्दो अवस्था, अत्यन्तै कठिन अवस्था, अरू मुलुकले गरिरहेको अवस्था, तर हामी चाहिँ अलिकति त्यतिर प्राथमिकता नदिएको अवस्था कमल छ। जस्तै यो वेज थेफ्टको विषय छ नि, ज्यालामा चोरी, एउटा स्याम्पलिङ भएको थियो, करिब 140 जनाको स्याम्पलिङ गर्दाखेरि 100 जना जतिले आफ्नो ज्यालामा चोरी भएको वेज थेफ्टको कुरा आयो। यसलाई कसरी हेर्ने? जो पिसिआरको कुरा, पिसिआर भन्दा पनि वेज थेफ्ट अझ क्लियर, ज्याला जति दिन्छु भनेको थियो तोकिएको ज्याला नदिएर अर्कोले खाइदिएको, बिचमा कसैले खाइदिएको, बिचमा कसैले खायो, त्यो कसैले खाएको, त्यो ज्याला कसैले खाने भन्ने त सम्भावना छैन। मलाई यो ट्रेड युनियन भित्र प्रमुख रूपमा उठेको विषयवस्तु हो यो कुरा मैले अघि उठाउन खोजेको त्यही हो। जस्तै यहाँ तपाईँलाई म भन्छु, अस्ति एउटा पिसिआर टेस्टमा के गर्यो भने एउटाले पाउनु पर्थ्यो 2000, एउटा मान्छेको पिसिआर गर्ने पैसा उठायो, बीचमा खाइदियो उसले 1500, उहाँ गर्ने मान्छेको ठाउँमा चाहिँ 500 मात्रै पुग्यो। त काम के भयो? सबै फेक भयो। यही प्रकृतिको अब कामदार म जोड्न चाहन्छु। जस्तै नेपालमा चाहिँ यो हुन्छ, मानौँ तपाईँलाई कोही मान्छेले एउटा होटेलमा काम लगाइदियो, तिमीलाई 25,000 भनेपछि 100बाट 25,000 नै कामदारले 15 पाउने र 10 आफूले लाग्ने, यो चाहिँ आउटसोर्सिङमा हुन्छ। तर वैदेशिक रोजगार जानेमा हुँदैन। किन हुँदैन भनेदेखि अहिले कुनै पनि मुलुकले हातमा तर राम्रो ह्यान्डसम स्यालेरी भएकोमा त मेरो यस्तो सर, सिस्टमलाई त कोही ब्रेक गर्नु सक्दैन सर। यो भनेर मात्रै भएन नि सर, यथार्थमा पुग्नु पऱ्यो नि। अहिले गल्फको कुनै पनि हो त्यस्तै हो स्थिति। नै म क्लियर गर्छु हजुरलाई, गल्फको म यहाँको भाइले गर्नु होला मेरो पाटोमा। अहिले गल्फको कुनै पनि मुलुकले हातमा पैसा दिन मिल्दैन। कति पाउँछ उसको ओभरटाइम प्लस गरेर ब्याङ्कमा हाल्नै पर्छ। त्यो अनलाइन सिस्टम देख्नुपर्छ त्यहाँको इमिग्रेसनले। त्यहाँ अहिले भन्छ नि हाम्रो चाहिँ यहाँ उहाँ चाहिँ ऊ भन्दो रहेछ, मानव के मन्त्रालय भन्छ, हाम्रो चाहिँ श्रम मन्त्रालय भन्छ, मानव संसाधन मन्त्रालय भन्छ। त्यहाँ त्यो मन्त्रालय अन्तर्गत अनलाइन सिस्टममा कुनै पनि कम्पनीले कामदारको महिना मरेको अनलाइनबाट हाल्नुपर्छ, हातमा दिँदैन। हातमा दिँदाखेरि चाहिँ हिजो त्यहाँको सुपरभाइजरले अथवा कोही मान्छे हामीसँग समय कम भएको हुनाले भने वैदेशिक रोजगारी पनि त्यो समस्या छैन। यस्तो र यहाँभित्रको यो पछिल्लो चरणमा उहाँले अनलाइन भइसकेपछि भनिरहनु भएको छ
त्यो पाटो पनि अब केही अध्ययनको विषय होला, हामीले त्यसलाई रिसर्च गरिरहेछौँ, गरेपछि सबै कुरा तर अहिले स्थिति चाहिँ के रह्यो भने यहाँ एग्रिमेन्ट एकछिनको लागि सपोज 50,000 दिने भनेर एग्रिमेन्ट गर्ने, यहाँ चाहिँ 50,000 पाउँछु भनेर एग्रिमेन्ट गर्ने, मौखिक एग्रिमेन्ट गर्ने, उनीहरूसँग कुराकानी गर्ने, तर उहाँ चाहिँ 50,000 होइन 40,000 दिने। अनलाइनमा दिँदाखेरि त पैसा त त्यही दियो, तर त्यति नदिनेकामा हामीले दिन्छ भनेर पठायौँ कि वा हामीले बिचमा के हो भने त्यो पैसा बराबरको अरू केही गऱ्यौँ कि थाहा छैन। त्यो कहीँ न कहीँ हरायो, चोरी भयो भने कता चोरी भयो थाहा छैन, कसले चोरी गर्यो त्यो पनि थाहा छैन, कसैलाई दोष फलानलाई भन्ने पनि रहेन। तर यहाँ के छ भने कमिटमेन्ट गरेको छ 50,000 दिने इक्जाम्पलको रूपमा भनेको, अब 50,000 ठाउँमा अर्को एमाउन्ट पनि होला, तर उहाँ चाहिँ के हो भने 40,000 मात्रै दिएको वा 30,000 मात्रै दिएको अवस्था छ, धेरै ठाउँमा त्यो आएको छ। यद्यपि त्यो दिएको पैसा चाहिँ जति दियो सम्बन्धीले पाएछ, तर कमिटमेन्ट गरेको पैसा पाएको छैन। कमिटमेन्ट गरेको पैसा नपाएपछि त कहीँ न कहीँ त हरायो नि, समस्या विकराल छ, कहीँ न कहीँ त हरायो नि, कहीँ हरायो। यो जस्तै नेपालबाट अरू मुलुकबाट जाने श्रमिकहरूले एक किसिमको स्यालेरी पाउने, तर नेपालबाट जाने श्रमिकहरूले उनीहरूको दाँजोमा कम पाउने कारण चाहिँ के? यो सरकारी पहुँच उनीहरूसँग नपुगेको हो या हामी अलिकति विदेशी भन्ने बित्तिकै डाउन हुन्छौँ? संसारमा मानिसहरू क्याटेगोरी छ, मानिसहरूलाई क्याटेगोराइजेसन गरिन्छ, यो प्रिन्सिपल्ली गरिन्छ, व्यवहारगत हिसाबमा नै गरिन्छ। त्यो अस्वस्थ भन्न खोजेको होइन मैले। मानिसहरूको स्किल अनुसारको ज्याला दिने चलनहरू चाहिँ हुन्छ। त्यो हिसाबमा हामीले यहाँबाट जति पनि पठाएको चाहिँ श्रमिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति स्किलको हिसाबमा अलिकति लो लेभलकै श्रमिकहरू हो। र तपाईँले अहिले हाम्रो तथ्याङ्कहरू हेऱ्यौँ भने लगभग चाहिँ 20 देखि 30 वर्ष उमेर समूहको मानिसहरू सबभन्दा ठुलो विदेश जानेको सङ्ख्या छ। त्यो सङ्ख्याभित्र पनि एसएलसी पास गरेको अथवा एसएलसी पास नगरेको सङ्ख्या चाहिँ अत्यन्त ठुलो, मोर देन 60% छ, 60-70% छ। यसो गरेर हेर्दाखेरि चाहिँ वेजेसको हिसाबमा अब यहीँबाट डिमार्केसन सुरु हुन्छ, किनभने हामीले पठाएको श्रमिकहरूको अनस्किल्ड म्यान पावरका कारणले हामी स्यालेरी या वेजेसहरू हामी कम पाइरहेका छौँ। मैले ठ्याक्कै त्यो शब्द प्रयोग गरिनँ, तर हामीले पठाएको श्रमिकहरू अन्य मुलुकहरूबाट आएको श्रमिकहरूको तुलना गरेर ज्याला निर्धारण भएको हुन सक्ने अनुमान चाहिँ गरिएको छ। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। यस्तो म तपाईँलाई क्वेसन गर्छु, मेरो एकजना भाइ हुनुहुन्छ, सेम कम्पनीमा काम गर्छ, सेम इन्जिनियरै हो, उसले 40,000 पाउँछ, 40,000 दिरहाम पाउँछ, तर सेम ठाउँमा एउटा अमेरिकन नागरिक हुन्छ, उसले 1.5 लाख दिरहाम पाउँछ पासपोर्टको आधारमा पनि। जस्तो तपाईँको सेम हाम्रो नेपालबाट करिब 3D को लेबरहरू हामी म्याक्सिमम 70% हामी नन स्किल लेबरहरू माइग्रेसन गर्छौँ, भनेको डेन्जर डिफिकल्ट डटीमा काम गर्न सक्ने। ती मान्छेहरू भनेको अलिकति भनौँ न स्किल केही नभएको नन स्किल मान्छेबाट। अब सेम काममा 3D को एउटा फिलिपिनोको कामदार ल्याउनु आयो, सेम ठाउँमा काम गऱ्यो भने के हुन्छ भने फिलिपिनो कमसेकम इङ्ग्लिस अलिकति बुझ्ने, कम्युनिकेसनको आधारमा सबै टेक्निकल कुराहरू, बेसिकली जुन छ नि आफ्नो लाइफको बेसिक कोड अफ कन्डक्ट, ट्राफिक जङ्सनको कुराहरू, सरसफाइको कुराहरू, बोल्नेको कुराहरू, कल्चरको कुराहरू, यी सबैको कुराहरू पनि डिपेन्ड हुन्छ। त्यो उहाँहरूमा अलिकति हाई पाइन्छ हो, नम्बर 1। र के कुरा बुझ्दाखेरि जस्तै हाम्रो सामान्य मान्छेलाई यहाँबाट हामीले ओरिएन्टेसन राम्रोसित दिएन भने ट्राफिकको 3टा खालको सिग्नललाई थाहा हुँदैन, तर अन्य मुलुकबाट जाने मान्छे यो काम त तपाईँहरू वैदेशिक रोजगार र श्रमिकको हकितका लागि काम गरिरहेका खिलादा यस्तो ट्रेड युनियनका मान्छेहरूको पनि त होला नि, होइन? अनि यहाँ त लागिपरेको छ। म तपाईँलाई अघि भन्दैछु, यो वैदेशिक रोजगारमा चाहिँ तपाईँको यति सानो समयलाई भइँदैन। म तपाईँलाई भन्छु, वैदेशिक रोजगारमा आजको दिनमा पीडित भएको मान्छे के माध्यमबाट गएको मान्छेबाट पीडित भयो भन्ने कुरा छानबिन गर्न जरुरी छ। आजको दिनमा तपाईँको युरोप अमेरिकाको लागि कन्सल्टेन्सीबाट करोडौँ ठगिरहेछ, गेस्ट हाउसबाट ठगिरहेछ। अर्को कुरो खुल्ला सिमानाबाट मान्छे भारतको बाटाबाट श्रम स्वीकृति बिना कुनै पनि बिचको भनौँ न एजेन्टको तर्फबाट उहाँ जानुभएको छ। उहाँको पछि अहिले तपाईँलाई म बोर्डको कुरा अघि उहाँहरू दुईजना ल्याउनु भयो, बोर्डको कुरा यही कुरा म क्लियर गर्छु। पहिला प्रबन्धन बोर्ड थियो, अहिले बोर्डको सचिवालय छ। बोर्डको सचिवालयमा एउटा नेपाली कामदार विदेशमा जाने बापत 1500 रुपियाँ कल्याणकारी कोषमा फन्डिङ गर्छ। त्यसको फन्डिङको आधार के त भन्दाखेरि त्यो मान्छेले केही पऱ्यो रेस्क्यु अथवा डेथ भयो भने 5 लाख दिने। मलेसियाको हकमा 3 वर्ष कन्ट्र्याक्ट, गल्फको हकमा 2 वर्ष कन्ट्र्याक्ट छ। अहिले कोभिडले गर्दा त 1500 दिने मात्रै होइन, समस्यामा त भिजिटमा गएको पनि इलिगल बाटो गएको पनि सबै समस्यामा त पऱ्यो। ती मान्छेको हामीले क्याथोलाई छुटाउन सकेन। खैर हामीसँग समय कम भएको छ, त्यसैले यो पछिल्लो समयमा महिला कामदारहरू अलि बढी प्रताडित भएको, यो हिंसामा परेको, यसलाई न्यूनीकरण गर्नलाई या यसलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ या रोकथाम गर्न सक्छौँ?
के छ तपाईँहरूले के काम गर्दै हुनुहुन्छ यसमा? धन्यवाद। महत्त्वपूर्ण विषय छ यो। महत्त्वपूर्ण विषय के रह्यो भने महिला कामदारहरूको सन्दर्भको कुरा गर्दाखेरि वैदेशिक रोजगारमा विशेष गरी लेबनान वा के छ भने अरबियन कन्ट्रीहरूमा जानुभएका महिला कामदारहरू ज्यादा हुनुहुन्छ। त्यहाँभित्रको केही ठाउँमा महिला कामदारहरूले त्यो घरेलु श्रमिकको रूपमा जुन जानुभएको छ उहाँले धेरै ठुलो समस्या भोग्नु भएको हामीले महसुस गरिरहेछौँ। घरेलु कामदारसँग जोडिँदाखेरिको स्थितिमा हामीले बारम्बार उठाउँदै आइरहेछौँ। आइएलओको अभिसन्धि 189 जो घरेलु श्रमसँग सम्बन्धित अभिसन्धि छ त्यो अनुमोदन गर्नुपर्छ, नेपालले पनि अनुमोदन गर्नुपर्छ र ती सम्बन्धित कन्ट्रीहरूमा पनि जसले अनुमोदन गरेका छ त्यहाँ पठाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यस्तै गरी अर्को अगाडि वेजसँग जोडिएको कुरा आयो, मैले अब समाधानको पाटोमा जोडेँ। त्यसो गर्यो खण्डमा त्यो घरेलु हिंसाका कुराहरूमा त्यतिले मात्रै पुग्दैन अनि त्यसपछि वेज जति दिने भनेको छ त्यो तोकिने र त्यहाँभित्र पनि सुरक्षाका कुराहरू र त्यहीँभित्र पनि त्यो सम्बन्धित मुलुकको कानुनले महिलाहरूलाई काम लगाउँदाखेरि के गर्न पाउने के गर्न नपाउने भनेर तय गरेको छ। सम्बन्धित मुलुकको कानुनले पनि तय गरेको छ, हामीले पनि तय गरेको छ र हामीले पनि एग्रिमेन्ट गरे आउँछौँ, एग्रिमेन्ट गरेर पठाउँछौँ। जुन हामीले के छ बाइपार्टाइट एग्रिमेन्ट पनि गरिरहेछौँ, एमओयू पनि गरिरहेको छौँ। 9वटा मुलुकमा हामीले गरेका छौँ, 9वटा मुलुक बाहेककामा पनि हामीले पठाइरहेको छौँ हामीले कामदारहरू। तर त्यो सन्दर्भमा चाहिँ उनीहरूलाई के गर्नु पर्यो त भन्दा उनीहरूलाई त्यो सन्दर्भमा चाहिँ उनीहरूको संरक्षण गरेर मात्रै काममा लगाउनु पर्यो महिलाहरूको हकमा र उनीहरूलाई न्यूनतम ज्याला, महिला होस् पुरुष होस्, न्यूनतम ज्याला सम्बन्धित मुलुकको कानुनले तोकेको छ। न्यूनतम ज्याला व्यवसायजन्य स्वास्थ्य र सुरक्षाका बारेमा तोकेको छ, सामाजिक सुरक्षाका बारेमा तोकेको छ। तोकेको चाहिँ न्यूनतम रूपमा चाहिँ डकुमेन्टेड होस् अनडकुमेन्टेड होस्, यहाँको कम्पनीले पठाएका हुन् वा व्यक्तिगत गएका हुन्, उनीहरूले पाउनुपर्छ भन्नेमा जान जरुरी छ। जुन एग्रिमेन्ट भएका कन्ट्रीहरूमा चाहिँ पठायो त्योभन्दा बाहेकका कन्ट्रीहरू पनि गइरहेका छन्, त्यो त सम्बन्धित म्यान पावर एजेन्सीहरूबाट या कुनै न कुनै तरिकाले उनीहरू गइरहेका छन्। त्यहाँनिर तपाईँहरू त्यस्तो खबर पाउनुपर्छ, गर्न चाहिँ के हुन्छ तपाईँहरू? मैले अघि पनि संक्षिप्त भन्नुहोला। हाम्रो 150 भन्दा बढी मुलुकहरू अहिले 170 पुग्यो सायद जस्तो लाग्छ व्यक्तिगत रूपमा जान पाउनुहुन्छ र 110वटा मुलुकहरूमा संस्थागत रूपमा जान पाउनुहुन्छ। अब ती ठाउँमा गएर ज्यालाहरू नपाएको कुराहरू आयो भने अब त्यो उहीँबाट सूचनाहरू प्राप्त गरेको त्यही मुलुकमा हामी यहाँबाट सबै ठाउँमा ट्रिट गर्न सक्दैनौँ, किनभने हाम्रो चाहिँ सबै ठाउँमा नियोगहरू छैनन्। हामीले त्यहाँ प्रशासनिक काम गर्ने भनेको हाम्रा नियोगहरू मार्फत उसले चाहिँ धेरैवटा मुलुकहरू हेर्नुपर्ने गरी छ। अब यहाँ हामीलाई सूचना प्राप्त भयो, स्वदेशभित्रबाट त्यसको ट्रिट गर्नुपर्ने भयो भने हामीले त्यो गर्छौँ, हामीले गरि पनि राखेका छौँ त्यो। अब अर्को एउटा जस्तै पछिल्लो समयमा आइरहेको छ कि यहाँबाट एउटा कामदार जान्छ, त्यहाँ गएपछि मालिकले उसलाई अवैध गतिविधि पनि लगाइदिन्छ, लागु औषधको केसमा लगाइदिन्छ, उसलाई बोकाएको सामानमा के छ भन्ने कुरालाई थाहा हुँदैन। पुलिसले चेक गर्दाखेरि ऊ क्यारियर भएर बसिरहेको हुन्छ र ऊ चाहिँ लागु औषधको कारोबारमा पर्छ र ऊ जेलमा जान्छ। यो स्थितिमा के गर्ने? यसो भयो, संसारमा सबै प्रकृतिको मानिसहरू छौँ हामी, यी सबै कामहरू गर्ने गराउने मानिसै हो। अब त्यो गलत कामहरू गर्ने गराइएको छ तर नेपालीको जीवन त त्यहाँको जेलमा जाने भएर ऊ आजीवन कारावास, कतिपय सन्दर्भमा ऊ मृत्युदण्डको भागीदार पनि हुने भयो। म पुरा गर्न चाहन्छु। अब नियतवश कुनै चाहिँ कम्पनीको मानिसले विदेशी नागरिकहरूले चाहिँ उसैको मुलुकमा गरेको घटनाको सम्बन्धमा त अब कि त दुईटा मुलुक बिचको कुनै कुटनीतिक एउटा रिलेसन अथवा कुनै सुपुर्दगी सन्धिहरू अथवा कुनै केही भएको रहेछ भने हामी अन्तर्राष्ट्रिय कानुनको प्रयोग गरेर त्यसको ट्रिट गर्छौँ। अब होइन भने त त्यो त अब हामीले चाहिँ त्यसरी एउटा गलत मनसायबाट गलत नियतबाट गरेको रहेछ भने उसले चाहिँ नेपालमा अपिल गर्छ, जेलमै पुगेको रहेछ भने त्यसलाई छुटाउने अथवा झिक्ने चाहिँ त्यस्ता कामहरू भएका पनि छन्। कतिपय मिडियामा पनि आएका छन्, 4-5 वर्ष जेल बसेको मानिस चाहिँ पछि चाहिँ निर्दोष प्रमाणित भएर आएको अवस्थाहरू पनि छ, त्यहाँ पनि कोर्टहरू छन्। अब यो चाहिँ के हो भने ठुलो मास म्यानेजमेन्ट गर्ने क्रममा आउने घटनाहरू हुन्। यसलाई घटना सानो भन्दिनँ म, घटना गम्भीर घटना हो, तर भोलुङको हिसाबमा एउटा दुईटा हुन्छ, तर त्यसको नेचर चाहिँ अत्यन्त गम्भीर प्रकृतिको हुन्छ। अब त्यसलाई चाहिँ त्यो नेचर हेरेर त्यसको प्रकृति हेरेर मुलुकले ट्रिट गर्नुपर्छ। त्यो चाहिँ अब डिप्लोमेटिक विषयवस्तु पनि बन्न सक्छ। अघि पनि एउटा प्रसङ्ग आयो कि सरकारले पठाउने कन्ट्रीहरूमा चाहिँ लाख बढी तिर्नुपर्ने अनि म्यान पावर एजेन्सीहरूले पठाउनेमा चाहिँ फ्री भिसा र फ्री टिकट दिनुपर्ने, यो विभेद हो या तपाईहरूले एग्रिमेन्ट गर्दाखेरि त्यस अनुसारको एग्रिमेन्टमा क्षमता नपुगेर हामी त्यसरी एग्रिमेन्ट गर्छौँ कि के हो यो विषय? यो विषय क्लियर छ। हामीले यस्ता विषयहरूलाई धेरै जटिल बनाउनु हुँदैन भन्छु म। हाम्रा इस्युहरू सोसियल इस्युहरू जहिले पनि चेन्जको प्रकृतिमा रहेका हुन्छन्। इजरायलको विषय, अब इजरायलको विषयमा अहिले अघि साथीले भन्नुभएको छ 165,000 चाहिँ सरकारले माग्यो भन्नुभएको छ। त्यो प्रोटोकलमा के लेखिएको छ भने यदि सेवा प्रदायक निकायले टिकट र भिसाको फ्री गर्यो भने
त्यो अनुसार हुने र उसले फ्री गरेन भने चाहिँ सम्बन्धित व्यक्तिले बियर गर्ने भनेर दुवै मुलुकहरू अग्री गरेर साइन गरेको विषय छ। त्यो स्पष्ट रूपमा लेखिएको छ। अब अहिले 1000 जना कामदार चाहिँ इजरायलले माग्दाखेरि उसले भिसा र टिकट चाहिँ फ्री गरेन, त्यो चाहिँ सम्बन्धित कामदारले बेहोर्नुपर्छ भनेर उसले 1000 वटा कोटा पठायो। त्यसो भएपछि प्रोटोकलमा लेखिएको दुवै मुलुकले एग्री गरिएको विषयलाई कार्यान्वयनमा गयो। अब यो चाहिँ कुनै चाहिँ होइन, दुईटैको अन्डरस्ट्यान्डिङ हो, एउटा कानुन हो र यो फ्री भिसा फ्री टिकटको विषय नजोडिने कन्ट्री हो। माथि प्रश्न उठाउनुहुन्छ होइन, प्रश्न त उठ्छ, सामाजिक विषय हो नि, सामाजिक विषयमा प्रश्न उठ्छ। त्यही प्रश्न उठ्छ र त हामी सबै विभिन्न निकायमा सोलुसन निकाल्न पनि बसेका छौँ नि त। त्यो भएर हामीले समाधान पनि खोज्नुपर्छ। अब यो एकातिर वैदेशिक रोजगारले केही हदसम्म व्यक्तिको जीवनमा समृद्धि पनि ल्याएको छ, साथसाथै सोसियल इम्प्याक्ट पछिल्लो समयमा एउटा पुरुष विदेश जान्छ, उसले त्यहाँ कमाउँछ, कमाएको पैसा यहाँ पठाउँछ, यहाँ आइसकेपछि उसको न घर हुन्छ, न श्रीमती हुन्छ, न छोराछोरी हुन्छन्। यो सोसियल इम्प्याक्ट छ। यो सोसियल इम्प्याक्टलाई कसरी हामीले कम गर्न सकिन्छ? यहाँ राज्यको कहाँनिर ध्यान पुगेन? तपाईँहरू त श्रमिकै पक्षमा काम गर्दै हुनुहुन्छ, के गर्दाखेरि यसलाई हामीले चाहिँ रोक्न सक्छौँ, यसलाई हामीले न्यूनीकरण गर्न सक्छौँ? यसको समाधान चाहिँ के छ? पहिलो त वैदेशिक रोजगारमा जाने मात्रै होइन, आन्तरिक माइग्रेसन भएका व्यक्तिहरूको हकमा पनि यो बेला बेलामा देखिन्छ। आन्तरिक अलि कमसेकम पनि 6 महिना वर्ष दिन भेटघाट हुनेको घरमा अलि नहोला, 2-3 वर्षको बिचमा भेटघाट हुनेको घरमा पनि यो सामाजिक समस्याहरू देखिन्छ। भारतमा वैदेशिक रोजगारमा जानेको घरमा पनि देखिन्छ र वैदेशिक रोजगारमा देखिन्छ। सोसियल इम्प्याक्ट धेरै अप्ठ्यारो छ, तर अब झन्झन जटिल हुँदैछ। किनभने हाम्रो पहिले ठुलो फ्यामिली थियो, अब न्युक्लियर सानो फ्यामिली छ, 2जना 3जना मात्रै हुने परिवार। हामी के भने यो टेक्नोलोजीको माध्यमबाट सम्पर्क ज्यादा हुने र त्यो सम्पर्क ज्यादा भइसकेपछि स्वाभाविक रूपमा के हो भने समाजमा त्यसले कहिलेकाहीँ सकारात्मक परिवर्तन गर्ने, कहिलेकाहीँ नकारात्मक सन्देश दिने यो काम पनि भइरहेछ। फेरि यसलाई हामीले के छ सामाजिक रूपमा नै यसलाई सम्बोधन गर्नेतिर लाग्नुपर्छ र ट्रेडको माध्यमबाट हेर्दाखेरि हामीले श्रमसँग जोडिएको मुद्दाहरूमा उनले न्यूनतम ज्याला सामाजिक सुरक्षा र व्यवसायजन्य स्वास्थ्य र सुरक्षाका कुराहरू उठाउँदै जानुपर्छ। सामाजिक कुराहरू पनि हाम्रो दायित्व भएका कारणले समाजमा उनीहरूलाई पुनर्मिलन कसरी गर्न सकिन्छ राज्यले त्यतिर ध्यान दिने र उनीहरूको के छ भने त्यहाँभित्र समाजमा जुन आएको नकारात्मक कुराहरूलाई सकारात्मकतर्फ लग्नका निम्ति प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। राज्यको तहमा यस किसिमको छलफल हुन्छ कि हुँदैन? मजाले हुन्छ र त्यो गर्नु पनि पर्छ। यसका केही नीतिगत व्यवस्थाहरू पनि गरिएका छन्। हामीले जहिले पनि समाजलाई जोड्ने हो र समन्वय गराउने हो, घर परिवारलाई नै गर्ने। अहिले हामीले वैदेशिक रोजगारबाट प्राप्त गरेको रेमिटेन्स भनेको आर्थिक र सामाजिक दुईटा रेमिटेन्स हो। सामाजिक रेमिटेन्सले उताबाट प्रविधि पुँजी को साथसाथै ज्ञानहरू पनि सिपहरू पनि आएको छ, त्यसलाई पनि हामीले समाजमा इम्प्लिमेन्ट गर्ने हो। अब यहाँले भने जस्तो कसैको घर परिवारहरू बिग्रियो भने त्यसको एउटै मात्रै कारण वैदेशिक रोजगार मात्रै नहुन सक्छ। हो भने त्यो हिसाबबाट पनि समाजलाई ट्रिट गर्नुपर्छ। तर हाम्रा सामाजिक इस्युहरू त धेरै विषयहरूसँग जोडिएका छन्। यो विषय कहिलेकाहीँ नीतिगत मात्रै हुँदैन, यो चाहिँ व्यक्तिगत पनि हुन्छ। त्यो हिसाबलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। कमल सर, अन्त्यमा मसँग तपाईँबाट जान चाहेँ कि तपाईँ प्रत्यक्ष रूपमा श्रमिकहरूलाई विदेश पठाउने काममा लागेको र त्यो सङ्गठनको एकजना अभिभावक भएको हुनाले वैदेशिक रोजगारलाई सुरक्षित मर्यादित बनाउन के गर्नुपर्छ? संक्षिप्तमा भनिदिनु होला। संक्षिप्तमा भने वैदेशिक रोजगारलाई मर्यादित र सुरक्षित बनाउन लागि पहिला कुरो वैदेशिक रोजगार व्यवसायलाई पहिलो कुरो सेवा शुल्क एउटा मापदण्डमा ल्याउनु पर्यो, नम्बर 1। र सुरुमा तपाईँहरूबाट जानु पर्यो, हामीबाट होइन। सबैबाट व्यवसायलाई सेवा शुल्क दायरामा ल्याउनु पर्यो, नम्बर 1। दोस्रो कुरो, हाम्रो जति पनि मुलुकहरूमा रहेको एम्बेसीलाई अलि प्रभावकारी ढङ्गले परिचालन गर्नु पर्यो, नम्बर 2। 3मा सबै मुलुकहरूमा G2G MOU गर्नु पर्यो। जहाँ 5000 कामदार बढ्ता भएको मुलुकहरूमा एन्डमै प्रश्न लेखेको छ त्यहाँ एम्बेसी हुनुपर्छ अथवा कन्सुल हुनुपर्छ भन्ने खालको एउटा त्यो छ। र हाम्रो यहाँबाट जाने कामदारलाई कम्तीमा पनि यो जुन 3D को कामदारलाई कसरी अब स्किल, सेमी स्किल, हाई स्किल गरेर यसलाई चेतनामूलक हामीले गरेर पठाउने थर्डमा जानु पर्यो। र जति पनि 7वटा प्रदेशमा जुन केन्द्रीकृत नगरिकन विकेन्द्रीकृत गरेर सबै ठाउँमा जाने कामदारलाई के सेमी स्किल ट्रेनिङहरू दिएर हामीलाई चाहिँ बढी पारिश्रमिक ल्याउन सक्ने, कम तिरेर बढी आय आर्जन गर्ने भन्ने खालको यो एजेन्डामा सबै साझेदारी स्टेक होल्डरहरू नम्बर 1 छिर्न सक्नु पर्यो। र वैदेशिक रोजगारको नाममा विभिन्न कारणले अन्य स्टेक होल्डर ठगी गरेको, जस्तै वैदेशिक रोजगारले आफ्नो एउटा वैदेशिक एन्डमा बसेर काम गर्ने एउटा संस्थाहरू छन्, त्यस्तो जस्तै कन्सल्टेन्सीले, कुनै पनि ट्राभल एजेन्सीले,
कुनै पनि होटेलले यीले पनि वैदेशिक रोजगार लुकीछिपी कतै काम गरेको कार्यहरू हामीले पत्ता पाएका छन्, यसलाई पनि रोकथाम गर्नु पर्यो। जस्तो अहिले तपाईँको जुन इन्डियाको खुल्ला बोर्डर सिमानाहरू छ, जति पनि हाम्रो नेपाली नागरिकहरू हरियो पासपोर्ट बोकेर त्यहाँबाट उड्छन् भने, भिसा लिन्छ भने, त्यो जुन परराष्ट्र थ्रोबाट कमसेकम त्यहाँ एउटा मापदण्ड बनाउनु पर्यो। नेपाली कामदारहरू दुबईमा नेपाली पासपोर्ट बोकेर भिसा बोकेर जाँदाखेरि के आधारमा उड्न पाउने भन्ने खालको एउटा एजेन्डा पनि त्यहाँ राख्नु सक्यो भने नेपालको भूमिबाट र विभिन्न मुलुकमा जाने कामदारहरू सुरक्षित वैदेशिक रोजगार हुन्छ भन्ने बुझायो। यही प्रश्न तपाईँलाई। पहिलो त सम्बन्धित मुलुकहरूसँग 5000 वा सोभन्दा बढी वैदेशिक रोजगारमा जति हामी मान्छे पठाउँछौँ नेपालले MOU गर्नु पर्यो, 9वटा देशमा छ, अरू देशमा थप्नु पर्यो। दोस्रो कुरो त्यहाँको कानुनले त्यहाँका व्यक्तिहरूलाई, त्यहाँका नागरिकलाई जति न्यूनतम ज्याला सुविधा दिन्छ त्योभन्दा घटाउनु भएन, त्यति दिनु पर्यो। व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको र 3Dमै काम गर्नेछन् भने पनि त्यहाँभित्र चाहिँ के हो भने व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको मापदण्ड अवलम्बन गर्नु पर्यो, सामूहिक सुरक्षाको प्रत्याभूति गर्नु पर्यो, न्यूनतम ज्याला उपलब्ध गराउनु पर्यो र साथसाथै अब सामूहिक सौदाबाजी, जुन हामी सामूहिक सौदाबाजी गर्ने अधिकार यहाँभित्र छ, तर त्यहाँ धेरै मुलुकमा छैन। त्यहाँको के छ भने केही मुलुकमा हामीले त्यहाँभित्रको ट्रेडर्ससँग कुराकानी गरेर त्यहाँभित्र लिङ्क गरेका छौँ मजदुर साथीहरूलाई, त्यो लिङ्क गरेर उनीहरूले त्यहाँ आफ्ना त्यो वैदेशिक रोजगारीमा आएका व्यक्तिहरूको, जस्तै दक्षिण कोरियामा छ वा लेबनानमा पनि भएको छ, त्यसपछि कुवेतमा पनि छ, यस्ता मुलुकहरूमा हामीले प्रारम्भ गरेका छौँ र त्यो ठाउँमा चाहिँ के भने उनीहरूले सामूहिक सौदाबाजीको रूपमा चाहिँ उनीहरूले आफ्ना मुद्दा राख्न पाउने र आफ्ना मुद्दाका बारेमा बहस गर्ने र निर्णय गर्न पाउने अधिकार पनि उनीहरूलाई हुनु पर्यो। र त्यो त्यहाँको कानुन चाहिँ वैदेशिक रोजगार जसरी हामीलाई यहाँको कानुन विदेशबाट आएका नेपाली कामदारहरूलाई यहाँ लागू हुन्छ, त्यहाँको हकमा पनि त्यहाँको कानुन लागू हुनु पर्यो। मजदुरले पाउने पुरै पारिश्रमिक राज्यले के गर्नुपर्छ मर्यादित सुरक्षित बनाउनलाई? हामीले चाहिँ दुई एउटा नीतिगत व्यवस्था, एउटा कार्यगत व्यवस्था र व्यवहारजन्य कुराहरूमा सुधार, यो तीनटै काममा हामी जानुपर्छ। नीतिगत व्यवस्था, हामीसँग केही कानुनी व्यवस्थाहरू छन्। अहिलेको वैदेशिक रोजगार ऐन 2064 को चाहिँ उद्देश्य भनेकै व्यवसायको सुरक्षा गर्ने र मर्यादित रोजगारलाई प्रवर्धन गर्ने, व्यक्ति र संस्थाको चाहिँ हक अधिकारको सुनिश्चितता गर्ने, हामी त्यो वेमा छौँ। त्यो प्रिन्सिपलभित्र अब हामीले गर्नुपर्ने कुराहरूमा कहीँ कमी कमजोरी छन् भने निरन्तर त्यसमा समीक्षा हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले कार्यगत व्यवस्था, कार्यगत संरचनाहरू, कार्यगत एकाइहरू जस्तो अघि उहाँले कुरा गर्नुभयो। अब हामी वैदेशिक रोजगारको विषयलाई स्थानीय तहसम्म स्कुलिङ गर्नुपर्नेछ। हामीले अहिले चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ रोजगार सूचना केन्द्र खोल्ने भनेर चाहिँ अहिले निर्णय पनि गरिसकेका छ र त्यो अनुसारको कामहरू पनि अगाडि गरेका छ। हामीले 753वटै स्थानीय तहबाट वैदेशिक रोजगार मात्रै होइन, रोजगार व्यवस्थापन सम्बन्धी कुराहरू चाहिँ हामीले एउटा कार्यान्वयन गरेर जानुपर्छ। त्यसो गरिसकेपछि हामी तल्लो तहबाटै यसको स्कुलिङ गर्दै जान्छौँ। यसमा नीतिगत र कार्यगत दुईटै समीक्षाहरू हुन्छन् भने अब केन्द्रीय सरकारले, सङ्घीय सरकारले र हाम्रो प्रदेश सरकारको भूमिकाहरू डिफाइन गरेर अलिकति हामीले प्रदेश स्तरमा पनि यसको थप कामहरू गर्नुपर्छ र केन्द्रीय सरकारले पनि यसका चाहिँ अब हाम्रा नीतिगत र कार्यगत व्यवस्थाहरूलाई समसामयिक सुधार गरेर जानुपर्छ एउटा नीतिगत पाटोमा। अब कार्यगत पाटोहरू जो हामीले चाहिँ संस्थाहरू चाहिँ 853वटा संस्थाहरू हामीले स्थापित गरिसकेका छौँ, 855वटा, त्योभन्दा बढी अरू संस्थाहरू आवश्यक पर्न सक्छन् वा यी सङ्ख्याहरू आवश्यक नपर्न पनि सक्छन्। अब कुनै संस्थाहरूले चाहिँ अघि यहाँहरूले उठाए जस्तो कुनै गलत कामहरू, यसको आवरणमा कुनै चाहिँ राज्यको कानुनहरू विपरीतका कामहरूमा चाहिँ जानेर नजानेर लाग्नु भएको छ भने त्यसलाई नियन्त्रणात्मक व्यवस्था पनि हामीले गर्नुपर्छ र जो असल काम गर्ने संस्थाहरू हुनुहुन्छ हामीले वैदेशिक रोजगारको प्रवर्धन गर्ने र स्वदेशभित्र पनि रोजगारको चाहिँ एउटा व्यवस्थापन गर्ने क्रममा चाहिँ ती संस्थाहरूलाई अझ प्रमोट गरेर जानुपर्छ। किनभने संसारमा अनौपचारिक क्षेत्र नै हो रोजगारको मुख्य क्षेत्र भनेको। औपचारिक क्षेत्रबाट संसारमै लगभग संसारकै हेर्नु भने त्यही 10-12% मात्रै रोजगारी हुन्छ भनेपछि त अनौपचारिक क्षेत्रबाट रोजगारमा सहजीकरण गर्ने कुराहरूलाई हामीले प्रवर्धन गर्नको लागि राज्यको तर्फबाट गर्नुपर्ने कामहरू हामीले कहीँ पनि त्यसमा कमी नहुने गरी कार्यगत व्यवस्था र नीतिगत व्यवस्था गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। हस्, कार्यक्रममा आएर यति कुरा राखिदिनु त्यसको लागि तपाईँ तिनैजनालाई धेरै धन्यवाद। दर्शक, आजको NTUC श्रम संवादको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार। It's an AP1 presentation.